ल हस् सबैजनालाई नमस्ते सेवारो सेवा। म अब यो प्रस्तुति यहाँनिर सुरु गर्न गइरहेको छु। धन्यवाद यहाँहरूलाई। हस् आज यो मेरो प्रस्तुतिको विषय विशेष गरेर यो लिम्बुवानमा हाल राज्यद्वारा भइरहेको यो अतिक्रमण सांस्कृतिक अतिक्रमणको विषयमा प्रस्तुत गर्न गइरहेको छु। र यो प्रस्तुत गर्नको लागि यो लिम्बुवान रिडर्स क्लबले मलाई पनि इन्भाइट गर्नुको भएकोमा, मलाई पनि अनुरोध गर्नुभएकोमा म लिम्बुवान रिडर्स क्लब समूहलाई हार्दिक नोगेन भन्न चाहन्छु। र अब यो मेरो प्रस्तुति अहिले 6:05 जाँदैछ र यो मेरो प्रस्तुतिलाई म करिब 1 घन्टाभित्र प्रस्तुत गर्ने म प्रयास गर्छु। यहाँहरूको जुन एउटा नियम छ त्यो नियमभित्रै बस्ने प्रयास गर्नेछु। र यो मेरो प्रस्तुति चाहिँ खासमा अब नयाँ होइन। के हिसाबले नयाँ होइन भन्दाखेरि यो चाहिँ 2 हप्ता 1.5 हप्ता जस्तो अगाडि यो हाम्रो डाक्टर मारोहाङ लिम्बू खवाङ अहिले यहाँ उहाँले र गङ्गा खिमदाङ उहाँहरूले पनि यहाँ वाचिङ भनेर आइरहेको छ। उहाँहरूले पनि हेरिराख्नु भएको छ। यो उहाँहरू युएसमा हुनुहुन्छ, मिचिगन स्टेट युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ डाक्टर मारोहाङ। उहाँको यो ग्लोबल नेटवर्कमा प्रस्तुत भएकोलाई नै मैले चाहिँ अलिकति यो नेपालको सन्दर्भमा अझ र 1-2 वटा थपेर यहाँनिर मैले चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको छु र अलिकति तलमाथि भएको छ त्यो हिसाबले। त्यतिखेर जुन कुरालाई अब अलिकति पछाडि राखिएको थियो त्यो त्यति नै हो। खासै त्यो हिसाबले चाहिँ त्यही नै छ। तर अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो लिम्बुवान रिडर्स क्लबको जुन श्रोताहरू हुनुहुन्छ र ग्लोबल नेटवर्कको श्रोताहरू हुनुहुन्छ, यहाँ चाहिँ अलिकति फरक भएकोले गर्दाखेरि पनि यो चाहिँ यहाँनिर अहिलेको सन्दर्भमा प्रस्तुत गर्न चाहिँ उपयुक्त हुन्छ होला जस्तो मलाई लागेर मैले खगेन्द्रजीसँग पनि यो सल्लाह गरेर चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। र अब परिचयको क्रममा म नरप्रसाद लिम्बू लुम्फुङमा, मेरो पहिलाको घर चाहिँ माथि तेह्रथुम हो। पहिला पौठाक गाउँपालिका, अहिले मेन्छ्यायम गाउँपालिका, अनि अहिले चाहिँ म धरान 19मा बस्छु। र म चाहिँ यो किरात याक्थुङ चुम्लुङको चाहिँ संस्थापक सदस्य पनि हो र अहिले चाहिँ केन्द्रीय सल्लाहकारको रूपमा चाहिँ साथीहरूले मलाई यसो विश्वास गरेर जिम्मेवारी दिनुभएको छ। र म चाहिँ यो लिम्बुवान अध्ययन केन्द्र भन्ने छ एउटा किरात याक्थुङ चुम्लुङकै विषयगत समिति हो। त्यसको चाहिँ अब विभिन्न छ, काठमाडौँमा छ होइन, यहाँ विजयपुरमा छ भनौँ, धरानमा, अनि पान्थरमा साथीहरूले गर्दै हुनुहुन्छ, तेह्रथुममा साथीहरूले गर्दै हुनुहुन्छ। यो विजयपुरको चाहिँ म चाहिँ अध्यक्ष पनि हो। र अर्को एउटा थप परिचय भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर हाम्रो यो मेरो भदा पर्नुहुन्छ मौसम इम्बुङ फुल्लेन्देको बाउ, उहाँले चाहिँ होइन तरेबाको हिरो पनि भनेर लगाइदिँदा हुन्थ्यो नि भनेर चाहिँ भन्नुभएको थियो। त्यहाँनिर लेखेको देखेको थिएँ। र जानी नजानी यो तरेबा हाम्रो लिम्बू भाषाको पहिलो फिल्म हो, आजभन्दा 27-28 वर्ष अगाडि बनेको। त्यो फिल्ममा चाहिँ मैले जानेर नजानेर नायकको भूमिका पनि निर्वाह गरेको थिएँ। त्यति चाहिँ मैले अहिले यहाँ थपेँ। अब म मेरो प्रस्तुति सुरु गर्छु। मेरो परिचय पछि मेरो यो प्रस्तुति, म चाहिँ यहाँ यता मेरो प्रस्तुति पनि हेर्दै अलिकति यो छलफललाई यताउता यो ट्र्याकभन्दा बाहिर जान्छ कि भनेर चाहिँ मैले चाहिँ यहाँ मेरो तयारी गरेको छु। त्यो तयारी पनि हेर्दै गर्दाखेरि चाहिँ मेरो हेराइ चाहिँ कहिलेकाहीँ यता जान्छ, त्यसलाई अन्यथा नलिदिनु होला, यसरी बुझिदिनु होला। किनभने अब यो त्यत्तिकै अब बोल्ने त्यति बानी पनि छैन हामीलाई होइन, र त्यत्तिकै बोल्दाखेरि चाहिँ फेरि यो विषयभन्दा ट्र्याकभन्दा बाहिर जान्छ कि भनेर मैले बुँदागत तरिकाले बनाएको छु। त्यसमा चाहिँ त्यसले गर्दा मेरो चाहिँ यताउता हुन्छ। र यो मेरो प्रस्तुतिको केन्द्र भनेको चाहिँ राज्य सिर्जित मुद्दाहरू हो। यिनीहरू चाहिँ राज्यले चाहिँ
सिर्जना गरेको मुद्दाहरू। अब त्यो भन्ने बित्तिकै राज्य भनेको के हो भन्ने खालको प्रश्न आउँछ। अब राज्य भन्ने बित्तिकै अब अहिले हामीले व्यवस्थापिका, कार्यपालिका होइन, न्यायपालिका, अब त्यो भित्र रहेका होइन अब स्थानीय तहहरू, अनि त्यहाँदेखि सेना, प्रहरी होइन, यो सबै आउँछ, कर्मचारी होइन, यो सबै आउँछ हो। यो चाहिँ यस्तोद्वारा चाहिँ सिर्जित यो मुद्दाहरू हो। र अब मुद्दा भनेपछि चाहिँ के हो त मुद्दा भन्ने खालको कुरा पनि आउँछ होइन। मुद्दा भन्ने बित्तिकै चाहिँ तपाईँको अब विशेष गरेर यो अदालतमा लाग्ने मुद्दाको कुरा हो यो चाहिँ है। अदालतमा चाहे राष्ट्रिय कानुनहरू होस् चाहे अन्तर्राष्ट्रिय कानुनहरू होस्, यसलाई चाहिँ आधार बनाएर हामीले चाहिँ मुद्दाको रूपमा चाहिँ हामी यसलाई उठाउन सक्छौँ। त्यो हिसाबले चाहिँ यो चाहिँ समस्याभन्दा चाहिँ अलिकति फरक हो। जस्तो समस्या र मुद्दा, अब कतिपयले चाहिँ अब समस्या भन्ने गर्छ होइन, तर अब यो चाहिँ समस्या होइन। समस्या र मुद्दामा फरक नै के हो भन्दाखेरि समस्या भनेको चाहिँ अब त्यो कानुनद्वारा चाहिँ त्यसलाई लड्न सकिँदैन, तर मुद्दामा चाहिँ लड्न सकिन्छ। कानुनद्वारा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू अनुसार चाहिँ लड्न सकिन्छ। त्यो हिसाबले के भन्ने गरिन्छ भन्दाखेरि मुद्दाहरू चाहिँ कानुनी आधार हुने विषयहरू हो, समस्या भनेको चाहिँ गनगन गर्ने विषय हो भन्ने गरिन्छ। समस्या किनभने त्यसको कानुनी आधार नै हुँदैन, त यो भएन ऊ भएन, यो भएको छैन ऊ भएको छैन भने गनगन गर्यो होइन, सक्यो भन्ने खालको हो। र मैले चाहिँ यहाँ जुन प्रस्तुत गरेको छु त्यो चाहिँ मुद्दाहरू हो। र यो हिसाबले चाहिँ अब मैले तपाईँहरूलाई अहिले नै के प्रश्न पारौँ भन्दाखेरि यो हामी आफैद्वारा सिर्जित मुद्दाहरू चाहिँ होइन है। हामी आफै होइन अब विभिन्न विचारधाराकाहरू छौँ हामी होइन, विभिन्न मतकाहरू छौँ, विभिन्न सिद्धान्तकाहरू छौँ हामी होइन। यो हिसाबले चाहिँ हामीले आफैले त्यसको आधारमा आफैले सिर्जना गरेको मुद्दाहरू होइन, यिनीहरू समस्याहरू होइन। र त्यो हिसाबले अब यसको आफ्नो लिमिटेसन्स पनि छ मेरो यो प्रस्तुतिको। त्यसमा चाहिँ के हो भन्दाखेरि यो यसको सीमा चाहिँ के हो भन्दाखेरि यो सामाजिक र सांस्कृतिक मुद्दाहरू हो है। त्यो हिसाबले राजनीतिक मुद्दा चाहिँ यहाँ अलिकति कम तरिकाले नै उठ्छ। तर त्यसको अर्थ के होइन भन्दाखेरि यी सामाजिक र सांस्कृतिक मुद्दाहरूको समाधान चाहिँ राजनीतिक रूपमा छैन त भन्ने खालको कुरा उठ्छ होइन। र तपाईँ हामी सबैलाई थाहा छ सबै मुद्दाहरूको समाधान भनेको राजनीतिक रूपमा नै उठ्छ, राजनीतिक रूपमा नै समाधान पनि हुन्छ र राजनीतिक रूपमै समाधान पनि खोजिनुपर्छ है। तर त्यो चाहिँ त्यसको अर्थ चाहिँ के होइन भन्दाखेरि यो मैले जुन यहाँ प्रस्तुत गरेको छु यो चाहिँ राजनीतिक मुद्दाभन्दा पनि सामाजिक र सांस्कृतिक मुद्दाहरू भनेर चाहिँ छ। र अर्को सीमा चाहिँ मैले यहाँ के राखेको छु भन्दाखेरि यो समाधान भएका होइन, समाधान भइसकेको र समाधानको प्रक्रियामा रहेको मुद्दाहरू चाहिँ यहाँ उल्लेख छैन है। कतिपय चाहिँ समाधान भइसकेको छ, कतिपय चाहिँ अब त्यो उपलब्धिको रूपमा पनि आइसकेको छ। त्यस्तो कुराहरू चाहिँ मैले यहाँनिर उल्लेख गरेको छैन। जस्तै अब भन्नुपर्दाखेरि चाहिँ धरानकै तपाईँको विजयपुरको कुरा यहाँ मैले उल्लेख गरेको छैन। त्यस्तै गरेर पान्थरतिर को केही कुराहरू पनि छन्। अनि अब यो मुद्दाहरू चाहिँ अब कसरी सङ्कलन गरिए त होइन, कसरी मैले चाहिँ यो प्रस्तुत गर्दैछु भन्ने खालको कुरामा तपाईँहरूलाई लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ यो मनगढन्ते कुराहरू होला भन्ने खालको हुनसक्छ होइन। तर त्योभन्दा पनि यो कसरी सङ्कलन गरिएको छ भन्दाखेरि यो चाहिँ अहिलेको यो लकडाउनमा विशेष गरेर अहिले हामीले 3 महिना अब बितिसक्यो लकडाउन होइन। यो लकडाउनमा चाहिँ अब विशेष गरेर सुरुको केही समय, केही हप्ता, केही महिना नै भनौँ होइन, हामी अलिकति अलमलमै थियौँ, घरभित्रै बस्यौँ। तर केही हप्ता महिना बितेपछि चाहिँ यो भर्चुअल मिटिङहरूको एउटा होइन ट्रेन्ड सुरु भयो र त्यो भर्चुअल मिटिङहरू चाहिँ एकदमै धेरै हुन थाल्यो। र त्यो भर्चुअल मिटिङ, भर्चुअल कन्फरेन्सहरू भइरहेको छ अहिले। र त्यो भर्चुअल कन्फरेन्समा चाहिँ अब यहाँ हाम्रो लिम्बुवानमा चाहिँ हाम्रो याक्थुङ लाजे लिम्बुवानमा धेरै भइरहेछ। र त्यो भर्चुअल कन्फरेन्सहरूबाट चाहिँ सङ्कलन गरिएको मुद्दाहरू हो भने चाहिँ यो किराँत याक्थुङ चुम्लुङको अहिले राष्ट्रिय चुम्लुङ भन्छ, पहिला राष्ट्रिय परिषदको बैठक भन्थ्यो, अहिले राष्ट्रिय चुम्लुङ भन्छ। र त्यो चाहिँ ताप्लेजुङ यो 4 वर्ष अगाडि भएको थियो। अनि मावरक पावरक भनेको यो धनकुटाको राजधानी राजारानी
र यो झापाको बिर्ता मोडमा यो हालसालै भएको थियो, अस्ति भर्खरै लकडाउनको 2 महिना अगाडि, 1.5 महिना अगाडि। र यो राष्ट्रिय चुम्लुङको बैठकहरूमा गहन तरिकाले, मसिनो तरिकाले छलफल भएको कुराहरूलाई पनि मैले चाहिँ यहाँ मुद्दाको रूपमा चाहिँ उल्लेख गरेको छु भने तेस्रोमा चाहिँ यो लिम्बुवान अध्ययन केन्द्र विजयपुरमा भएको छलफलहरू, अब त्यहाँ हामी विभिन्न विषयमा छलफलहरू, बहसहरू गर्छौँ। त्यो छलफल बहसमा भएको उठेको कुराहरूलाई पनि मैले चाहिँ यहाँ मुद्दाको रूपमा चाहिँ राखेको छु भने विभिन्न अनौपचारिक छलफल हामी धरानमा चुम्लुङ चिया गफ भनेर भन्छौँ, भेटाघटा हुन्छ साथीहरूसँग होइन, त्यो जहीँ पनि हुन्छ, जतै कोही पनि साथीहरूले गर्नुहुन्छ। र त्यो चुम्लुङ चिया गफमा उठेको कुराहरू र अनलाइन र सामाजिक सञ्जालहरूमा उठेको कुराहरूलाई पनि मैले यहाँ मुद्दाको रूपमा चाहिँ प्रस्तुत गरेको छु। र म यसलाई कसरी प्रस्तुत गर्छु भन्दाखेरि 2वटा मुद्दाहरू जसलाई मैले चाहिँ हट मुद्दा भनेको छु, त्यो मुद्दाहरूलाई म अलिक विस्तृतमा प्रस्तुत गर्छु र अरू मुद्दाहरू चाहिँ संक्षेपमा मात्रै म प्रस्तुत गर्छु। अब यो चाहिँ किन भन्दाखेरि तपाईँको यो समय सीमा छ, समय सीमाले गर्दाखेरि पनि हो। तर 2वटा मुद्दालाई चाहिँ म अलिकति बढी विस्तृतमा छलफल हुन्छ। र यो किन पनि जरुरी छ भन्दाखेरि हरेक मुद्दाको चाहिँ छुट्टा छुट्टै अभिलेखीकरण गर्न जरुरी छ। किन भन्दाखेरि यो त्यतिकै हामीले यो अहिले छलफल चलाइरहेको छैनौँ, हामी अभियान चलाउने भन्ने हिसाबले पनि अभियान नै हामीले चाहिँ अब सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले यो गरिरहेको छौँ। र हरेक मुद्दाको छुट्टा छुट्टै अध्ययन गर्नुपर्छ, छुट्टा छुट्टै अभिलेख गर्नुपर्छ र छुट्टा छुट्टै अभियान आवश्यक पर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ प्रस्तुत गर्ने हिसाबले गरेको छु। र प्रस्तुतिपछि यहाँनिर अब च्याट बक्समै भए पनि यहाँहरूले पनि थप गरिदिन सक्नुहुन्छ। र 3 प्रकारको मुद्दाहरू मलाई लागिरहेको छ अहिले मैले विचार गर्दाखेरि। एउटा पहिलो चाहिँ सबै वा धेरै आदिवासीलाई प्रभाव पार्ने मुद्दाहरू होइन, त्यो चाहिँ लिम्बूलाई मात्रै होइन, याक्थुङ्बालाई मात्रै होइन, नेपालको सबै आदिवासीहरूलाई प्रभाव पार्ने मुद्दाहरू छ भने दोस्रोमा चाहिँ कस्तो खालको मुद्दा छ भन्दाखेरि अरू आदिवासीलाई पनि असर र प्रभाव पारिरहेको छ, तर विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ सुसुप्त अवस्थामा छ, चुपको अवस्थामा छ होइन, त्यसलाई चाहिँ मुद्दा हो भनेर चाहिँ पहिचान हुन नसकेको अवस्था छ भने अर्को चाहिँ हामी याक्थुङ लिम्बूहरूलाई प्रभाव पार्ने मुद्दाहरूको बारेमा चाहिँ छ। र त्यो हिसाबले अब मैले चाहिँ यो तेस्रोमा बढी म केन्द्रित हुन्छु। तर अब एकदम संक्षेपमा भन्नुपर्दा यो सबै आदिवासीलाई असर प्रभाव पार्ने मुद्दाहरू चाहिँ के हो त भनेर भन्दाखेरि अब यो जुन मैले यो यहाँ अहिले प्रस्तुत गरिरहेको छु, यो अहिले जुन यो सरकारले लकडाउन सुरु गर्यो, लकडाउन सुरु गरेपछि उठेको मुद्दाहरू पनि धेरै छन् है। जस्तै तपाईँको यो संस्कृत भाषा पठन पाठनको कुरा अहिले आएको छ, ल्याएको छ है। अनि अब अहिले आदिवासीहरूलाई यो संस्कृत भाषा पठन पाठन हाम्रो भाषिक समूह नै बेग्लै हो होइन। यस्तो समूहलाई यो संस्कृत भाषाको पठन पाठन ल्याउँदाखेरि जुन हामी सबैलाई प्रभाव पार्ने हो, हुन त अब अहिले खस आर्यहरूले पनि भन्न थाल्नु भएको छ, अब त हामी खस आर्यलाई पनि यो गाह्रो पर्छ भनेर भन्न थाल्नु भएको छ। अस्ति मैले एउटा आदिवासी जनजाति महासङ्घको कार्यक्रम सुन्दाखेरि त्यहाँ हाम्रो टिका भट्टराई हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो। र त्यो हिसाबले चाहिँ तर अब यो संस्कृत भाषा पठन पाठनको कुराले हामी सबैलाई असर प्रभाव पार्छ भने अर्को यो भूमि व्यवस्थाको लागि अहिले सुकुम्बासी आयोग गठन भएको छ, यो लकडाउनकै अवधिमा गठन भएको हो। यसले पनि सबै आदिवासीलाई प्रभाव पार्छ। किन भन्दाखेरि हाम्रो आदिवासीहरूको भूमि चाहिँ धेरै हिसाबले चाहिँ समाधान भएको छैन। तर त्यो भूमि चाहिँ समाधान नै नभइकन यो जुन सुकुम्बासी आयोग गठन भएको छ त्यसले चाहिँ भूमि सम्बन्धी पनि समाधान गर्ने म्यान्डेट पाएर चाहिँ जुन एउटा गठन भएको छ त्यसले पनि हामी सबैलाई होइन, किनभने यो त सबै ठाउँमा छ,
जस्तै अब काठमाडौँमा नेवारहरूको बिचमा चाहिँ गुठीको कुरा होला भने हाम्रोमा चाहिँ अब किपटको कुरा छ होइन। त्यो समस्या त समाधान भइसकेको छैन र त्यसलाई पनि अब तपाईँको चाहिँ अब अहिले चाहिँ यसलाई चाहिँ मैले मुद्दाको रूपमा लिएको छु भने यो अहिले चाहिँ यो जलविद्युतमा चाहिँ अब नेपाल चाहिँ अब सम्पन्न हुँदैछ होइन। अब 1-1.5 वर्ष 2 वर्षमा चाहिँ अब एकदम आफ्नो आत्मनिर्भर हुँदैछ भन्ने खालको कुरा छ। तर सँगसँगै अब यसले चाहिँ होइन यो हाई टेन्सन लाइनहरू बनिरहेको छ। यो हाई टेन्सन लाइनहरूले पनि हामीलाई प्रभाव पारिरहेको छ है। यो हामीलाई मात्र होइन सबै आदिवासीहरूलाई प्रभाव पारिरहेछ, गैर आदिवासीलाई पनि प्रभाव पारिरहेको छ। जस्तै 1.5 वर्ष अगाडि यो भेडेटारनेर चाहिँ यो अरुणदेखि आउने हाई टेन्सन लाइनलाई को लागि त्यहाँनिर चाहिँ त्यो बनाउँदाखेरि त्यो जुन यो साङ्गुरी गढी छ, साङ्गुरी गढीको त्यो जुन ठाउँ छ त्यसैलाई नै त्यहीँनिर नै असर गर्ने गरी चाहिँ गाड्न आँटेको थियो। तर त्यहाँ स्थानीयहरूबाट चाहिँ राम्रै तरिकाले विरोध भएपछि त्यसलाई चाहिँ अलिकति तलमाथि गरिएको छ भने अब यस्तो धेरै छ, जहीँ पनि छ। जस्तै अस्ति हाम्रो लुम्फाङमा दाजुभाइहरू 2-3जना घुम्न जानुभएको थियो यो तिनजुरे एरियामा। अनि त्यहाँनिर चाहिँ भन्दै हुनुहुन्थ्यो फर्केर आएपछि चाहिँ त्यहाँ हाम्रो यो लुम्फाङहरूको किपट एरिया पर्छ, त्यहाँ त यो हाई टेन्सन लाइनले चाहिँ खत्तमै बनाएछ भन्ने खालको चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो होइन। हो यसरी चाहिँ यो चाहिँ छ। अब अरू आदिवासीलाई पनि प्रभाव पारेको होइन तर चुप रहेको अवस्था होइन, मुद्दाको रूपमा उठान हुन नसकेकोहरू चाहिँ यो अहिले विकासको नाममा जति पनि समाधि स्थलहरू होइन, च्यानहरू अनि सांस्कृतिक ऐतिहासिक धार्मिक होइन पुरातात्विक महत्त्वको ठाउँहरू माथि चाहिँ जुन अतिक्रमण भइरहेछ, ध्वस्त बनाइराखिएको छ होइन, त्यो सम्बन्धी कुराहरू उठ्न सकेको छैन। जति उठ्नुपर्ने हो उठ्न सकेको छैन। यो पनि मैले चाहिँ यो अरू आदिवासीलाई पनि असर प्रभाव पारेको भनेर चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। अब म लिम्बू आदिवासीलाई, हामी याक्थुङ आदिवासीलाई प्रभाव पार्ने मुद्दाहरूको बारेमा प्रवेश गरेँ। अब यहाँ चाहिँ अब हाम्रो दर्जनौँ मुद्दाहरू छ यहाँनिर। मैले यहाँ प्रस्तुत गर्नेमा पनि करिब 12-14वटा मुद्दाहरू चाहिँ म प्रस्तुत गर्दैछु। त्यो दर्जनौँ मुद्दाहरू चाहिँ अब यहाँनिर व्याख्या विश्लेषण गर्न सकिँदैन होइन समयको सीमाले गर्दा। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ 2टा मुद्दा चाहिँ प्रस्तुत गर्छु भनेर अघि पनि मैले भने होइन। अरू मुद्दा चाहिँ बुँदागत तरिकाले मात्रै हुन्छ। त्यो हिसाबले अब मैले यो 2वटा मुद्दाहरू उठाउन चाहेको कुराहरूमा चाहिँ एउटा चाहिँ यो मुकुमलुङमाको कुरा, जसलाई अहिले खस नेपाली भाषामा पाठीभरा भनिन्छ, ताप्लेजुङमा भएको भने। अर्को चाहिँ यो तिनजुरे मिल्के जलजले होइन यो एरिया। यो 2टा मुद्दालाई मैले चाहिँ यहाँनिर चाहिँ अलिकति ब्रिफ गर्न खोजिरहेको छु, अलिकति व्याख्या गर्न खोजेको छु, धेरै त होइन छोटोमा। अब यो मुकुमलुङमा तपाईँहरूलाई थाहा छँदैछ होइन। अब पाठीभरा भन्ने बित्तिकै अहिले ठुलो देवीस्थल भनेर मानिन्छ होइन। देश विदेशबाट चाहिँ यहाँ चाहिँ अब आउनुहुन्छ। यसले गर्दाखेरि चाहिँ ताप्लेजुङको होइन धेरै आर्थिक क्षेत्रलाई पनि सकारात्मक प्रभाव परेको छ होइन। यसको सिजन समयमा त्यहाँ होटेलको कोठाहरू पाइँदैन, गाडीहरू रिजर्भ पाइँदैन होइन। त्यति साह्रो चाहिँ यसको चाहिँ महत्त्व छ। र अहिले त्यो चाहिँ अब त्यो मुकुमलुङमा भित्र चाहिँ 3वटा कुराले चाहिँ 3वटा मुद्दाहरू चाहिँ उठेर आएको छ। त्यो भित्र एउटा भनेको चाहिँ यो नामाकरणको कुरा, मुकुमलुङमालाई नामाकरण गर्ने कुरामा होइन, अर्थात् पाठीभराको नामाकरणको कुरा भने। अर्को दोस्रो चाहिँ यो विकासको नाउँमा चाहिँ अहिले चाहिँ यो यति होल्डिङ्स भन्ने एउटा कम्पनी ले चाहिँ त्यो मुकुमलुङमा क्षेत्रको त्यो डाँडा क्षेत्रको धेरै भाग चाहिँ लिजमा लिएर चाहिँ अहिले त्यहाँ विकासको नाममा चाहिँ यो यति होल्डिङ्सको प्रवेश भएको छ। त्यो दोस्रो चाहिँ मुद्दा छ त्यो भित्र भने। अर्को चाहिँ यो मुकुमलुङमा क्षेत्र चाहिँ तपाईँको यो जुन अहिले तलैदेखि यो एयरपोर्ट क्षेत्रदेखि नै होइन चाहिँ धेरै त्यहाँको याक्थुम्बाहरूको चाहिँ खर्क हो, त्यो किपट हो त्यो है।
त्यो हिसाबले चाहिँ अब त्यो भूमिको कुरा हो यो। र यो 3वटा कुरालाई चाहिँ मैले चाहिँ यहाँनिर उठाएको छु है। र अब पहिला म नामाकरणमा अलिकति कुरा गर्छु। नामाकरणको बारेमा चाहिँ अब यो चाहिँ मुन्दुममा वर्णित हो, मुकुमलुङमा हैन। अब एउटा मात्र हैन, 2-3वटा मुन्दुममा वर्णित छ भनेर मुन्दुम जान्ने मुन्दुम साभाहरू भन्ने गर्नुहुन्छ। र यसलाई चाहिँ अब भेडीगोठको हैन, भेडा भेटिएको कथा जोडेर चाहिँ पाथीभरा नामाकरण गरिएको छ। र यो पाथीभरा नामाकरण गरिएको चाहिँ इतिहास हेर्दाखेरि चाहिँ 140 वर्ष वरिपरि भेटिन्छ। र त्यो हिसाबले 140 वर्ष अगाडि मात्रै यो पाथीभरा नामाकरण भएको, त्योभन्दा अगाडि मुकुमलुङमा नै भनिन्थ्यो, मुन्दुममा पनि भएको। र अभिलेखहरूमा, कागजपत्रहरूमा चाहिँ 86-87 वर्ष अगाडि मात्रै पाथीभरा भनिएको भनेर चाहिँ कागजपत्रहरू भेटिएको छ भनेर त्यहाँका अभियानकर्मी अभियन्ता साथीहरू भन्नुहुन्छ। त्यो हिसाबले अब यो के छ भन्दाखेरि यो जुन पाथीभरा नामाकरण भयो, पाथीभरा नामाकरण गर्ने परिवारको नाति खनाती पुस्ताहरू अहिले पनि फुङनिङमा बसोबास गर्नुहुन्छ हैन। उहाँहरूले चाहिँ हाम्रो बाजे बराजुहरूले नै नामाकरण गरेको हो भनेर भन्ने गर्नुहुन्छ। र अब यो पाथीभरा नामलाई स्थापित धेरै प्रयत्नहरू भएको छ, धेरै प्रयासहरू भएको छ हैन। अनेकौं कार्यक्रमहरू भएको छ। जस्तै अब पछिल्लो चरणमा चाहिँ यो पाथीभरा महोत्सवको कुराहरूदेखि लिएर पाथीभरा रन हैन, पाथीभरा चाहिँ अब ट्रायल अनेकहरू भइरहेको छ है। र यसको चाहिँ एउटै के हो भन्दाखेरि पाथीभरालाई अब प्रचार प्रसार गर्ने देखि लिएर हैन, त्यसलाई चाहिँ अब स्थापित गर्ने हो भन्ने हो। र एउटा कमजोरी अब हाम्रो याक्थुम्बा समाजदेखि, याक्थुम्बा समुदायबाट एउटा हाम्रो त्रुटि कमजोरी के भयो भन्दाखेरि तत्काल विरोध हुन सकेन है। त्यतिखेरै तपाईँको चाहिँ हैन यो चाहिँ मुकुमलुङमा हो, पाथीभरा होइन भनेर हैन ज्ञापन पत्र दिने कामहरू हुन पर्थ्यो हैन, विरोध पत्र दिने कामहरू हुनु पर्थ्यो। तर त्यो हुन सकेन। बरु अब हामी त्यहाँ त्यसैमा रमायौँ, त्यहीँ गएर चाहिँ च्याब्रुङ नाचिदियौँ, त्यहीँ गएर चाहिँ धान नाचिदियौँ हैन, हामी त्यहीँनिर चाहिँ रमाइदियौँ हैन। यो चाहिँ हाम्रो एउटा कमजोरी हो। तर ठिकै छ, यसलाई चाहिँ अहिले कोट्याउने कुरो होइन हैन, यस्तोबाट सिक्ने कुरा हो, सिकेर अगाडि बढ्ने कुरा हो। र त्यसैले नै होला सायद अब अहिले चाहिँ आएर चाहिँ यो पाथीभरालाई मुकुमलुङमा बनाउनु पर्छ भनेर अभियान सुरु भएको छ है। अब यो मुकुमलुङ हो कि मुकुमलुङमा भन्ने खालको कुरा पनि छ हैन। अब त्यहीँको साथीहरू मुकुमलुङमा पनि हो भन्नुहुन्छ, मुकुमलुङ पनि हो भन्नुहुन्छ हैन। यो भोलि हामी आफैले बसेर टुङ्गो लाउन सकिने कुरा हो हैन। र यो अभियानलाई त्यहाँको युवा साथीहरू हुनुहुन्छ है, यो मुकुमलुङमा जाने बाटोमा चाहिँ ठाउँ ठाउँमा मुकुमलुङमा भनेर सानो सानो बोर्डहरू चाहिँ उहाँहरूले हैन आफ्नै खर्चहरूबाट चाहिँ टाँस्नु भएको छ। यो एउटा अभियान अन्तर्गत नै भएको हो। र जिल्ला प्रशासन कार्यालय हैन, त्यतिखेरको जिल्ला विकास समिति, अहिले जिल्ला समन्वय समितिहरूमा मुकुमलुङमा नामाकरण गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ विभिन्न मागपत्रहरू, ज्ञापन पत्रहरू पेश गर्नुभएको छ, दिनुभएको छ है। यसरी चाहिँ अभियान चाहिँ सुरु को हैन। र अभियानमा अब यसले अब अहिले आएर के हुन थाल्यो भन्दाखेरि अनि त्यहाँनिर चाहिँ करिब करिब अब यो किता काठको अवस्था पनि आएको छ है। मुकुमलुङमा भनेर चाहिँ जुन भन्नुपर्छ भनेर भनिने साथीहरूलाई त्यहाँको अब जिल्ला प्रशासन कार्यालयको हैन, अहिले जिल्ला समन्वय समिति अब यो मुकुमलुङमा सम्बन्धी केही कार्यक्रमहरू हुन परेमा चाहिँ साथीहरूलाई बोलाउनै छाडेको छ अहिले है। त्यो भनेको त किता काट हो नि त। र कतिसम्म भन्दो रहेछ भन्दाखेरि अहिले त्यहीँको साथीहरूले भन्नुभएको हामी हिन्दूको मन्दिर पाथीभरा भनेर भन्नुहुन्छ अरे। अब हाम्रो याक्थुम्बा साथीहरूलाई नै हामी हिन्दूको मन्दिर पाथीभरा भनेर भनेपछि त त्यहाँ अब अहिले हाम्रो याक्थुम्बाहरूलाई ढिम्किन पनि नदिने स्थिति सिर्जना गर्ने खालको काम कुराहरू चाहिँ भइरहेको छ भने। अब यो मैले नामाकरणको कुरा यति गरेँ। र अब चाहिँ यो
पाथिभरालाई यो पर्यटन र होइन विकासको नाममा विशेष गरेर यो पर्यटनको कुरो चाहिँ अलिक अगाडि बढाइएको छ। पर्यटकहरू त्यहाँ भित्राएर त्यहाँको जनजीवनलाई आमूल परिवर्तन गर्ने, समृद्धि, अहिले जुन मुलुकमा एउटा समृद्धिको नारा उठेको छ त्यो समृद्ध गर्ने भनेर चाहिँ त्यहाँनिर चाहिँ आएको छ। र त्यो चाहिँ अब तपाईँको यो पर्यटन र विकासको नाममा चाहिँ यति होल्डिङ्सको चाहिँ प्रवेश भएको छ। अघि पनि मैले भने र त्यहाँ चाहिँ यो मुकुमलुङमा क्षेत्रमा 183 रोपनी जग्गा 35 वर्षको लागि चाहिँ लिजमा लिएको छ यो यति होल्डिङ्स कम्पनीले। र त्यो बापत चाहिँ के त भन्दाखेरि चाहिँ फुङलिङ नगरपालिकालाई चाहिँ यति होल्डिङ्स कम्पनीले चाहिँ 10 लाख वार्षिक बुझाउने भनेको छ। र त्यहाँको साथीहरूको भनाइअनुसार पहिलो यो किस्ता अर्थात् भनौँ यो पहिलो 10 लाख चाहिँ नगरपालिकाले बुझी पनि लिइसकेको छ भन्ने खालको कुरा चाहिँ छ। अनि यो चाहिँ त्यहाँनिर चाहिँ अब अहिले सबैभन्दा एउटा देखाइएको विकासको ठुलो एउटा प्याकेज चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ केबल कार सञ्चालन गरेर तलदेखि अब माथि चाहिँ होइन केबल कार चाहिँ लाने यति होल्डिङ्स कम्पनीले भन्ने खालको कुरो छ। त अब यसमा चाहिँ के भएछ भन्दाखेरि अब यो कञ्चनजङ्घा संरक्षित क्षेत्र हो त्यो होइन। र कञ्चनजङ्घा संरक्षित क्षेत्रलाई पनि त्यहाँको त्यो जुन समिति छ कञ्चनजङ्घा संरक्षित क्षेत्रको समिति, त्यो समितिलाई पनि जानकारी रहेनछ। अब हेर्नुहोस् अब यो कतिसम्म हुन्छ। र त्यसको त्यो कञ्चनजङ्घा संरक्षित क्षेत्रको जग्गा पनि त्यहाँनिर परेको छ। र त्यो जग्गा सम्बन्धमा चाहिँ त्यो समितिकै पदाधिकारीबाट मुद्दा दायर भयो। र मुद्दा दायर भइसकेपछि चाहिँ यो मुद्दा चाहिँ किनारा नलागिन्जेलसम्म चाहिँ अहिले चाहिँ काम चाहिँ रोकिएको छ। तर पनि तपाईँको 1 हप्ता 10 दिन अगाडि होइन अब स्थानीय ठुलै नेताहरूले चाहिँ त्यहाँको जग्गावालहरू अनि काठमाडौँबाट होइन यहीँ विराटनगरबाट जग्गावालहरू लिएर इन्जिनियरहरू लिएर चाहिँ काठमाडौँदेखि नै 30-35 जनाको समूह चाहिँ त्यहाँ पुगेको थियो। तपाईँहरूले अब यहाँ देख्नु पनि भयो होला। त त्यहाँनिर चाहिँ अब ठुलो विरोध भयो, विशेष फुरुम्बो स्थित होइन त्यहाँको वडा अध्यक्षले नै त्यहाँ विरोध गरेको कुराहरू यहाँ हामीले चाहिँ हेरेको थियौँ होइन, फेसबुकहरूमा पनि आएको थियो। र यसरी चाहिँ अहिले चाहिँ रोक्नु चाहिँ रोकिएको छ। तर अब यो चाहिँ भनौँ न अब अहिले चाहिँ अब पेलेरै लाने भन्ने खालको छ होइन। अब कतिको पेलेर लान सक्छ थाहा छैन। हुनु त सरकार आफै पनि पेलानमा पर्दैछ होइन, आफू बिचबाटै, तर पेलेरै लान चाहिँ खोजिरहेछ। र यसरी के देखिन्छ भन्दाखेरि एउटा व्यापारिक संस्था चाहिँ त्यहाँ प्रवेश गर्ने अनि त्यहाँबाट अब हाम्रो लिम्बुवानको स्रोत हो यो होइन, ठुलो स्रोत हो होइन, प्राकृतिक स्रोत, हाम्रो धार्मिक होइन आध्यात्मिक हो यो होइन। अब त्यहाँबाट चाहिँ नाफा चाहिँ कुम्ल्याएर चाहिँ लाने अनि हामी याकथुम्बाहरू चाहिँ हेरेको हेरै बस्ने स्थिति सिर्जना भएको छ। र यो चाहिँ अब अलिकति यो पोलिटिकली हिसाबले हेर्दाखेरि चाहिँ यो विकासको यो पुँजीवादी अवधारणाले चाहिँ हरेक कुरालाई वस्तु देख्छ होइन, हरेक कुरालाई प्रडक्ट देख्छ। जस्तै अब भन्नै पर्दाखेरि अब धान नाचलाई पनि प्रडक्ट भनिदिन्छ उसले, च्याब्रुङ नाचलाई पनि प्रडक्ट वस्तु भनिदिन्छ। अनि त्यहाँदेखि चाहिँ नाफा कमाउनुपर्छ भन्ने हिसाबको अवधारणाले चाहिँ काम भएको हो कि भन्ने देखिन्छ है। हुन त अब अहिले सरकार त अब साम्यवादी अवधारणा बोक्नेकै छ भन्छ, तर उनीहरूले चाहिँ अब यो विकासको अवधारणालाई चाहिँ यस्तो पुँजीवादी अवधारणामा चाहिँ ल्यायो कि अब उनीहरूले चाहिँ अब प्रडक्टको रूपमा लिएर त्यहाँदेखि चाहिँ अब उनीहरूले चाहिँ नाफा कुम्ल्याउने भन्ने हिसाबले हेऱ्यो होइन। अनि यो पाथिभरा विकास क्षेत्र समिति छ होइन, अब यो सरकारी लेभलको समिति हो। अनि नागरिक तहको समिति चाहिँ यो पाथिभरा संरक्षण सम्वर्धन समिति छ। यो दुवैलाई छायामा पारिएको छ र अर्थात् कि सार्वजनिक हुन नसकेको हो कि होइन। त्यहाँको साथीहरूको भनाइ चाहिँ यो सरकारी समितिलाई चाहिँ थाहा छ तर नबताएको हो भन्ने खालको छ, सार्वजनिक नगरेको हो भन्ने खालको छ। तर यो नागरिक तहको पाथिभरा संरक्षण सम्वर्धन समितिलाई चाहिँ त्यो चाहिँ साँच्चै नै थाहा छैन त्यो, किनभने एउटा यो भर्चुअल मिटिङमा त्यहाँको पदाधिकारीसँग म त्यो उहाँको पदाधिकारी हुँदाखेरि म पनि बसेको थिएँ, उहाँले थाहा छैन भन्ने खालको कुरा चाहिँ त्यहाँ चाहिँ गर्नुभएको थियो। अब यही हाम्रो यो मुकुमलुङमा कै कुरामा चाहिँ तेस्रो मुद्दा भनेको चाहिँ भूमिको कुरा हो है। भूमिको कुरामा
अब यो चाहिँ मुन्दुममा वर्णित ठाउँ हो, हाम्रो जीवन दर्शनसँग सम्बन्धित कुरा हो। र यो चाहिँ यो सुकेटारदेखि नै चाहिँ यो धेरै त्यहाँ वरिपरिको धेरै याक्थुम्बाहरूको चाहिँ परम्परागत भूमि हो है। खर्क हो, किपट हो। अब यसको अर्थ हामी किपटको कुरा गर्दाखेरि अब लिम्बूहरूले फेरि किपट फर्काउनु खोजेछ त्यो चाहिँ होइन होइन। तर अब अहिलेको ILO 169ले होइन आदिवासी सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरूले जुन एउटा अधिकार दिएको छ त्यसलाई हामीले उपयोग गर्नुपर्छ भन्ने मात्रै हो है। र त्यो हिसाबले मैले यहाँ टिपे अनुसार चाहिँ मादेन, पालुङवा, फुरुम्बो, माङयुङ, लिङखिम, लेछर्बो, तबेबुङ, तापमादेन, फेम्बु, हेल्लोक, तावा, बक्खिम, इजम, मेन्याङ्बो यति थरीको त्यो कस्तो देखिन्छ भने त्यो जुन मुकुमलुङमा डाँडा छ त्यसको वरिपरिको सबै याक्थुम्बाहरूको चाहिँ यो चाहिँ खर्क रहेछ के त्यो हिसाबले होइन। यो अहिले मैले जति नाम दिएँ एक हिसाबले उता फावा खोलादेखि तम्बर खोलाको बिचको याक्थुम्बाहरूको चाहिँ यो चाहिँ खर्क किपट रहेछ है। यो हिसाबले चाहिँ हो परम्परागत भूमि हो। अब त्यो हिसाबले चाहिँ अब यो भनेको मुकुमलुङमा भनेको हाम्रो आत्मसम्मान होइन, आत्मगौरव, जीविकासँग पनि सम्बन्धित ठाउँ हो, ऐतिहासिक सांस्कृतिक आत्मिक भूमि हो होइन। तर त्यो चाहिँ अब हामीबाट सधैँको लागि छिनिने अन्तिम चरणमा पुगेको छ। किनभने जब यो यति होल्डिङ्स यहाँनिर प्रवेश गर्छ, यसलाई चाहिँ लिजमा दिन्छ सरकारले होइन। यो भनेको एउटा कम्पनी हो, त्यो सरकारी कम्पनी पनि होइन त्यो होइन, निजी कम्पनी। अनि त्यसले चाहिँ त्यहाँदेखि चाहिँ सबै नाफा चाहिँ लिएर जान्छ भने चाहिँ त्यो चाहिँ अब त्यो पनि 35-40 वर्षको लागि उसले लिजमा लिएको छ। यतिको अहिले कुरा उठाउने हामी अहिले जुन एउटा पिँढी छौँ यो पिँढी पनि हामी सकिन्छौँ होइन। अर्को पिँढी भनेको त अब ग्लोबल पिँढी बन्दैछ। अब त्यो ग्लोबल पिँढीहरूले कतिको अब यस्तोमा चासो राख्छ होइन, चासो राख्छ होला भन्ने मैले चाहिँ अब आशा त गरेको छु। र पनि यो चाहिँ सधैँको लागि छिनिने एउटा चरणमा पुगेको छ भने अब यो खालि यति मात्र भनेर हुँदैन। अहिले के हुँदैछ त त्यहाँनिर भन्ने खालको कुरा पनि तपाईँहरूलाई साँच्चै नै होइन पक्कै पनि जान्ने ऊ होला होइन। र अघि पनि मैले भने यो केही वर्ष अगाडिदेखि नै मुकुमलुङमा बनाउनु पर्छ, मुकुमलुङमा नामाकरण गर्नुपर्छ भन्ने अभियान चाहिँ चलिरहेको छ है। त्यहाँनिर साथीहरू लागिराख्नु भएको छ। र हाम्रो जुन लिम्बूहरूको संस्था छ, प्रतिनिधिमूलक संस्था, यो संस्थाले पनि मुकुमलुङमाको बारेमा चाहिँ निर्णय गरेको छ, नीतिगत रूपमा निर्णय गरेको छ मुकुमलुङमा हुनुपर्छ भनेर भनिसकेको छ। भने दोस्रो राष्ट्रिय महाधिवेशनमै जुन यो लिम्बू नामलाई चाहिँ होइन यो हिन्दू अर्थात् खस आर्यमा चाहिँ नामाकरण गरिएको छ, त्यो नामहरूलाई पनि लिम्बूमै नाम राख्नुपर्छ भनेर चाहिँ दोस्रो महाधिवेशन अर्थात् आजभन्दा 29-30 वर्ष अगाडिदेखि नै भन्दै आएको कुरा हो होइन। अब यसलाई प्रभावकारिताको रूपमा लान सकिएन, त्यो बेग्लै कुरा हो होइन। तर चुम्लुङ यो बारेमा चाहिँ यसरी चाहिँ बोलेको छ भने अर्को चाहिँ यो ज्ञापन पत्रहरू पेश भइसकेको पनि छ, पेश हुने क्रम पनि छ होइन। जस्तै लिम्बू विद्यार्थी मञ्चले अस्तिको दिन चाहिँ ज्ञापन पत्र मन्त्रीलाई पेश गरिरहेको मैले यो सामाजिक सञ्जालतिरै देखेको थिएँ र त्यो पढेको पनि थिएँ मैले होइन। र अब अझै अरू ज्ञापन पत्रहरू, विरोध पत्रहरू पनि पेश हुने चरणमा छ भने अर्को चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ के हुँदैछ भन्दाखेरि हिजो मात्रैको कुरा हो यो चाहिँ। यो अघि मैले यहाँ जुन सयङहरू थरहरू भने प्राय यो सबै सयङहरू सम्मिलित चाहिँ सङ्घर्ष समिति गठन भएको छ। अब त्यो सङ्घर्ष समितिको लिङ्क चाहिँ काठमाडौँसँग पनि छ होइन। काठमाडौँमा अब हाम्रो बुद्धिजीवीहरू, अभियानकर्मीहरूसँग पनि छ र चाहिँ अब सङ्घर्ष समिति गठन भइसकेको छ र अब त्यो सङ्घर्ष समितिले चाहिँ अगाडि बढाउने सङ्घर्षको कार्यक्रमहरू अगाडि बढाउने भन्ने खालको कुरो चाहिँ अगाडि बढिरहेछ। मुकुमलुङमाको बारेमा मैले अहिले यति भने। अब तिनजुरे मिल्के जलजले यो बारेमा म प्रस्तुत गर्न गइरहेको छु। अब यो तिनजुरे मिल्के जलजले अहिलेसम्म हामी टिएमजे, यसलाई अङ्ग्रेजीमा टिएमजे भन्छ अहिले होइन। र यो हामी धेरैलाई नै पनि थाहा रहेछ यो तिनजुरे मिल्के जलजले त वास्तवमा यो पनि संस्कृताइजेसन भएको होइन, हिन्दूकृत भएको नामावली रहेछ।
यो चाहिँ वास्तवमा सुम्हालुङ, मिलगु, सुम्बेतलुङ, तिनजुरेलाई सुम्हालुङ हैन। अब सुम भनेको 3 हैन, हालुङ हैन, त्यो गोरुको जुरो जस्तो देखिन्छ नि त हैन, अनि ढुङ्गा जस्तो पनि देखिन्छ। र यसरी चाहिँ यो सुम्हालुङ, यो अस्ति हामी छलफल गर्दाखेरि अमर हाम्रो तुम्याङजीले पनि यो चाहिँ करिब करिब मिल्छ भन्ने खालको कुरा गर्नुभयो हैन। अनि अर्को चाहिँ यो मिल्के भन्छौँ हामी, यो मिलगु रहेछ। यसको चाहिँ अब डकुमेन्टर नै छ है, हाम्रो डकुमेन्ट नै विशेष गरेर यो हैन शाह राजाहरूले चाहिँ जुन त्यो किपटको एरिया छुटाउँदाखेरि मिलगु भनेर चाहिँ उल्लेख भएको, सुम्बेतलुङ भनेर चाहिँ उल्लेख भएको। यसरी चाहिँ सुम्बेतलुङ त त्यति मात्र होइन, सुम्हालुङ यिनीहरू चाहिँ अब के भन्छ यो मुन्दुममा पनि आउने कुराहरू हो। तर अब यो चाहिँ अहिले हामी सबैले सुम्हालुङ, मिलगु, सुम्बेतलुङ भन्ने बिर्सेर चाहिँ तिनजुरे मिल्के जलजले मात्रै भन्छौँ अहिले हैन। यो पनि एउटा ठुलो दुःखकै कुरा हो। अब यो चाहिँ कहाँ के हो भन्दाखेरि तपाईँको अब मैले धेरै भन्नै पर्दैन, यो मेन्छायम डाँडाबाट 3 तिर प्रसिद्ध डाँडा र वन क्षेत्र हो यो चाहिँ हैन। तेर्सुमतिर, शङ्खसभातिर, ताप्लेजुङतिर यो जुन जान्छ यो चाहिँ हो। र यो जलजले भन्दाखेरि चाहिँ हामी धेरै यो तेर्सुमको जलजले होला भन्छौँ, त्यो होइन। यो चाहिँ उता शङ्खसभातिरै जलजला पहाड भनेर जान्छ, त्यो क्षेत्र हो है। यो चाहिँ अब मुन्दुममा वर्णित सांस्कृतिक ऐतिहासिक थलो हो हैन। तपाईँले पोरोकमी यम्बामीले चाहिँ छेलो हानेको, पानी पार्नको लागि छेलो हानेको कुरादेखि लिएर हैन, मेन्छा थाङबेनहरू चाहिँ त्यहाँनिर चाहिँ अब देखा परेको कुराहरू, युमाले चाहिँ अब त्यहाँनिर चाहिँ हैन अब आफ्नो गतिविधिहरू गरेको कुराहरू थलो हो भने यो सुम्हालुङ, मिलगु, सुम्बेतलुङ चाहिँ तपाईँको धेरै नदीहरूको मुहान पनि हो। अब यता तेह्रथुमतिर, शङ्खसभातिर हैन, अब तपाईँको माथि ताप्लेजुङ एरियामा सानो ठुलो गरेर भन्दा धेरै नदीको मुहान पनि हो। त्यो जडीबुटी, चरीचरण हैन, गुराँसको राजधानी पनि हो है। त्यहाँको स्थानीयहरू के भन्नुहुन्छ भन्दाखेरि यो टिएमजे क्षेत्र अर्थात् हैन यो सुम्हालुङ, मिलगु, सुम्बेतलुङ क्षेत्रमा जति राम्रो यो खेसुङको भनौँ न यो औषधि जडीबुटी अरू ठाउँमा पाउँदैन भन्ने गर्नुहुन्छ है। र अर्को चाहिँ यो क्षेत्र भनेको चाहिँ 25 भन्दा धेरै थरहरूको, सयङहरूको खर्क किपट क्षेत्र पनि हो यो टिएमजे चाहिँ। भने अब अर्को चाहिँ अब त्यहाँनिर के भयो त भन्दाखेरि यो लालीगुराँस संरक्षणको नाउँमा 25औं वर्ष अगाडिदेखि चाहिँ यो आयुसिएन भन्ने एउटा संस्थाले चाहिँ त्यहाँ काम गर्यो। अब तपाईँहरू धेरैलाई थाहा होला नहोला हैन, यो क्षेत्रको त प्राय सबैलाई थाहा छ। यो आयुसिएन भन्ने एउटा यो अन्तर्राष्ट्रिय संस्था हो। यो अन्तर्राष्ट्रिय संस्थाले चाहिँ विशेष गरेर लालीगुराँस संरक्षण भनेर त्यहाँनिर कामहरू गर्यो र उसको प्रोजेक्ट करिब सक्यो। अनि त्यसलाई चाहिँ गुराँसको राजधानी हो भनेर चाहिँ भन्यो हैन। गुराँसको राजधानीको रूपमा अब प्रचार प्रसार पनि गर्यो, त्यो हिसाबले स्थापित पनि गर्यो। र अब अहिले आएर चाहिँ त्यहाँ के भयो भन्दाखेरि यो WWF भन्ने अन्तर्राष्ट्रिय संस्था चाहिँ त्यहाँनिर चाहिँ प्रवेश गरेको छ। र त्यो WWFले चाहिँ यो आयुसिएनले छोडेपछि WWFको अब यो प्रवेश हो। र यो WWFले चाहिँ अब संसारभरि नै यो के भन्छ यो वातावरण संरक्षणको लागि चाहिँ काम गर्छु भन्छ। तर के देखिन्छ भन्दाखेरि उसको केस स्टडीहरू पढ्दाखेरि चाहिँ त्यो क्षेत्रको आदिवासीहरूलाई चाहिँ अत्यन्तै नकारात्मक असर पर्ने हैन, त्यहाँदेखि चाहिँ उठीवास हुनुपर्ने स्थितिहरू चाहिँ पढ्न पाइन्छ। र त्यो WWFको प्रवेश भएपछि चाहिँ त्यहाँनिर चाहिँ यो समुदायमा आधारित यो संरक्षित क्षेत्र घोषणा गर्नको लागि चाहिँ लागेको छ भन्ने खालको कुरो चाहिँ त्यहाँको साथीहरू बताउनुहुन्छ है। र त्यो चाहिँ वास्तवमा प्रयत्न पनि भएको भन्ने खालको कुरो छ है। र त्यो हिसाबले त्यहाँनिर के गरेको छ भन्दाखेरि समुदायमा चाहिँ मिठो मिठो योजनाहरू चाहिँ दिने कुराहरू चाहिँ गरिरहेछ। स्कुल बनाइदिने, स्कुलको कम्पाउन्डहरू बनाइदिने हैन, चर्पीहरू बनाइदिने। अनि यो अब यो पर्यटनको नाउँमा भएकोले गर्दाखेरि यहाँनिर चाहिँ अब यो होमस्टेको कुराहरूलाई चाहिँ, अनि होमस्टेको लागि चाहिँ यो आधारभूत रूपमा सुरुमा तालिमहरू दिने, भ्रमणहरू गराउने, अनि केही बनाइ नै दिने, यस्तो खालको मिठो मिठो योजनाहरू चाहिँ दिएर चाहिँ भ्रम चाहिँ त्यहाँ सिर्जना गरेको छ।
र यो मैले किन प्रयास भएको छ भनेर भन्छु भन्दाखेरि केही महिना अगाडि यो बसन्तपुरमा तपाईँको अहिले लालीगुराँस नगरपालिका होइन, त्यहाँनिर चाहिँ अब यो मन्त्री सांसद नेताहरू सहित होइन कतिसम्म भन्दाखेरि आदिवासीहरूको पनि यसमा चाहिँ सहमति छ है भनेर देखाउनुको लागि आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्षलाई समेत त्यहाँनिर चाहिँ 2-4वटा हेलिकप्टरमा चाहिँ त्यहाँनिर चाहिँ मान्छे ल्याएर ओसारेर चाहिँ त्यसलाई चाहिँ संरक्षित क्षेत्र घोषणा गर्ने भन्ने प्रपञ्च रचियो है। तर अब एउटा के भयो भन्दाखेरि त्यहाँनिर अब लालीगुराँस नगरपालिकाको मेयर किरात याक्थुङ चुम्लुङ तेह्रथुम, विशेष गरेर त्यहाँ हाम्रो किरात याक्थुङ चुम्लुङ तेह्रथुम जिल्ला शाखा, त्यसमा पनि हाम्रो त्यहाँको सचिव ज्यू लागेर चाहिँ एकदमै समुदाय तहबाट नै विरोध सिर्जना गरेर चाहिँ त्यो घोषणा गर्न चाहिँ दिनु भएन। यसरी चाहिँ त्यो घोषणा हुनबाट चाहिँ बच्यो होइन। र त्यो हिसाबले अब यो त्यहाँनिर अब त्यहाँ के गर्नुपर्ने हो होइन त्यो क्षेत्रमा भन्यो भने त नेपालले ILO 169लाई अनुमोदन गरेको छ होइन। ILO 169 अनुसार पनि त्यहाँनिर विकास निर्माणको कुराहरू केही गर्नुपर्नु अगाडि त्यहाँको आदिवासीहरूसँग चाहिँ होइन स्वतन्त्रपूर्वक चाहिँ स्वीकृति लिनुपर्ने हो, उनीहरूलाई पहिला त अब सूचना दिनुपर्ने हो होइन, स्वतन्त्रपूर्वक सूचना दिने, अनि स्वतन्त्रपूर्वक चाहिँ कुनै करकापमा नपारिकन कुनै लोभ लालचमा नदेखाइकन यो गर्छु र उ गर्छु नभनिकन चाहिँ स्वीकृति दिनुपर्ने हो होइन, लिनुपर्ने हो। त्यो केही नै नगरिकन जसलाई एफपिक भन्छ होइन, एफपिक नगरिकन चाहिँ यो खालको कामहरू चाहिँ अहिले चाहिँ यो TMJ क्षेत्रमा चाहिँ भइरहेछ। अब यो के हुन्छ त अब कतिपयलाई त ठिकै छ नि होइन, विकासको कुराहरू आउँछ, बजेट आउँछ होइन, अब प्रदेश सरकारले पनि बजेट छुट्याएको छ भन्ने सुनिन्छ होइन, सङ्घीय सरकारले पनि बजेट छुट्याउँछ, ठिकै छ नि भन्ने खालको कुराहरू पनि उठ्न सक्छ होइन। तर अब हेर्दा अरू ठाउँतिरको होइन अनुभवहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि संरक्षित क्षेत्र वा निकुञ्ज भयो भने चाहिँ जे जति त्यहाँ सेवा सुविधाहरू छ वन क्षेत्रबाट चाहिँ होइन त्यहाँको स्थानीय जनताले उपभोग गरिरहेको कुराहरू त्यो सबै चाहिँ अब उपभोग नगर्ने खालको, उपभोग गर्न नसक्ने खालको परिस्थिति चाहिँ सिर्जना गरेर ल्याउँछ। हुन चाहिँ उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि अनेक भन्छ है, यो हामी चाहिँ रोजगार चाहिँ सिर्जना गर्छौँ भनेर रोजगारीको सिर्जनाको केही प्याकेजहरू केही तालिमहरू पनि गर्छन् है। तर अब हामीलाई आदिवासीहरूलाई अहिलेसम्मको अनुभवले के देखाएको छ भन्दाखेरि त्यस्तो कुरोले आदिवासीहरूलाई फाइदा गरेको छैन, लाभ गरेको छैन। आदिवासीहरूको आफ्नो जीवन पद्धति हुन्छ होइन, त्यो जीवन पद्धतिलाई नहेरिकन बनाइएको योजनाहरू कुनै पनि होइन सफल छैन, सफल हुँदैन। यो नेपालको मात्रै होइन संसारकै कुरा हो। र त्यहाँको वन जङ्गल, त्यहाँको जडीबुटी, त्यहाँको होइन त्यो जुन के हो सबै केही पनि उपयोग गर्न पाइँदैन त्यहाँनिर। कतिसम्म भन्दाखेरि जस्तो अब यो कञ्चनजङ्घा पनि संरक्षित क्षेत्र नै घोषणा भएको हो होइन। त्यहाँ 2 वर्ष अगाडि हाम्रो डाक्टर कमल तिगेला र म माथि तम्बरखोला पुगेको थियौँ। अनि तम्बरखोला पुगेर चाहिँ हामी फर्किँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ फुलहरू चाहिँ मन परेर लिएर आउँदाखेरि होइन त्यहाँदेखि चाहिँ त्यहाँको स्थानीय साथीहरूले चाहिँ सरहरूले यो बोकिहाल्नु भएछ, यसलाई झोलाभित्र राख्नु होला, देख्यो भने यहाँ त कारबाहीमा पर्नुहुन्छ, जरिवाना तिराउँछ भन्ने खालको कुरा गर्नुभयो है। भनेपछि त्यहाँनिरको यो निकुञ्ज भयो होइन, त्यहाँनिर चाहिँ संरक्षित क्षेत्र भयो भने हामी के पनि प्रयोग गर्न पाउँदैनौँ, त्यस्तो खालको छ। र त्यति मात्रै होइन, अब यो वन क्षेत्र संरक्षित क्षेत्र निकुञ्ज भएपछि चाहिँ बिस्तारै वन्यजन्तुहरू बढ्न थाल्छ है, बाघहरू बढ्न थाल्छ विशेष गरेर त्यो क्षेत्रमा। यो बाघ संरक्षणको लागि नै गर्न खोजेको भन्ने खालको कुरा पनि छ। बाघ संरक्षणको लागि यदि गरियो, किन भन्दाखेरि यसलाई चाहिँ तपाईँको यो सोलुसँगको निकुञ्ज छ, सोलु यो शङ्खसभा हुँदै सोलुसँगको निकुञ्जसँग जोड्न खोजेको छ। र उता यो पूर्वमा यो होइन इलाम पान्थरमा भएको सिङ्गलिला मा पनि होइन अर्को निकुञ्ज, अर्को संरक्षित क्षेत्र इन्डियासँग जोडिएको होइन, त्योसँग जोड्ने कुरा छ। त्योसँग जोड्यो भने यहाँ बाघ भालुहरूको चाहिँ सङ्ख्या बढ्छ। बाघ भालुको सङ्ख्या बढ्ने बित्तिकै त्यहाँको बस्तीहरूलाई असर गर्न थाल्छ होइन। जस्तै अब भनौँ न कतिसम्म असर गर्छ भन्दाखेरि अहिले चौकीको जुन बजार छ, मङ्गलबारेको बजार छ होइन, यिनीहरू सबै उठ्नुपर्ने खालको होइन स्थिति, गुफा पोखरीको बजार होइन, यिनीहरू यो सबै चाहिँ उठ्नुपर्ने स्थिति चाहिँ सिर्जना हुने स्थिति हुन्छ। यो मैले किनभने भनेको छु भन्दाखेरि म केही वर्ष
एउटा अन्तर्राष्ट्रिय संस्थामा काम गर्ने सिलसिलामा चितवन बस्ने मौका पाएको थिएँ 4-5 वर्ष। त्यतिखेर त्यहाँ चितवनमा होइन चितवन राष्ट्रिय निकुञ्ज छ, त्यहाँ चितवन राष्ट्रिय निकुञ्जमा गैँडाले हात्तीले त्यहाँको आदिवासी थारूहरूलाई होइन नमारेको कुनै वर्ष हुँदैन है। त्यस्तो देखिन्छ सर? हेलो, मलाई साइन दिनुहोस् त। यो म अहिले डाटामा आएँ कि। देखिन्छ? सुनिन्छ? सुनिन्छ हो? हाम्रो डाक्टर मारुहाङ खवाङको गुड भनेर आयो। मलाई अजितजी ओके सुनियो ल, हस् हस्। यहाँ इन्टरनेट इन्टरप्ट भयो कि त्यसले गर्दाखेरि। अनि यो चाहिँ अब त्यो हिसाबले अब हाम्रो पहिचान चाहिँ समूल रूपमा नष्ट हुने स्थिति चाहिँ देखिन्छ है। त्यो हिसाबले जल जमिन जङ्गलबाट हामी त्यहाँको आदिवासी गैर आदिवासी सबैलाई चाहिँ सबै किसिमले चाहिँ सम्बन्ध हाम्रो जुन छ त्यो चाहिँ जल जमिन जङ्गलबाटको सम्बन्ध त्यो चाहिँ विच्छेद गर्ने चाहिँ एउटा यो षड्यन्त्र भइरहेछ। त्यो हिसाबले यसलाई चाहिँ सांस्कृतिक जेनोसाइड हो भनेर चाहिँ एक्सपर्टहरू चाहिँ भन्ने गर्नुहुन्छ है, सांस्कृतिक जेनोसाइडको हिसाबले। अब यहाँनिर पनि के हुँदैछ त भन्ने खालको पक्का पनि तपाईँहरूलाई होइन जिज्ञासा लाग्न सक्छ। व्यापक रूपमा यो भर्चुअल बैठकहरू भइरहेको छ। स्वयंहरू पनि अब त्यो बैठकहरूमा चाहिँ उपस्थित हुन थाल्नु भएको छ। सबै स्वयंहरू त अब अहिलेसम्म आइसक्नु भएको छैन होइन। अब सबै स्वयंहरू भनौँ न यो भर्चुअल बैठकमा चाहिँ जोडिने कतिपयमा अब त्यो स्थिति छैन होला होइन। तर निकै धेरै र प्रमुख स्वयंहरू चाहिँ अहिले चाहिँ त्यो भर्चुअल बैठकहरूमा चाहिँ सहभागी भएर हाम्रो यो आफ्नो ठाउँलाई बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नु थालेको छ। र यो चाहिँ के हो त यो होइन यो टिएमजी के हो त भन्ने हिसाबले एउटा अपिल पत्र पनि तयार भइसकेको छ। अपिल पत्र चाहिँ फाइनल हुन बाँकी छ। फाइनल हुन किन बाँकी छ भनेर भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ नेपाल सरकार लगायत सम्बन्धित कार्यालयमा चाहिँ यो सूचनाको हक प्रयोग गरेर चाहिँ यो सम्बन्धी यो प्रोजेक्ट सम्बन्धी यो परियोजना सम्बन्धी वास्तविकता कुरा के हो भन्ने खालको कुराहरू चाहिँ हामीले चाहिँ मागेको छौँ है। हामीले मागेको छौँ र त्यो सूचना हामीले चाहिँ पुरा प्राप्त गरिसकेको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो सूचना आएपछि चाहिँ यसलाई यो अपिल पत्रलाई चाहिँ हामीले चाहिँ सार्वजनिक गर्ने भनेर चाहिँ हामीले गरिरहेछौँ, तयारी गरिरहेछौँ होइन। र यो लकडाउन खुल्नासाथ हामी केही त्यहाँ ल्यान्डमै गएर हामी केही कामहरू गर्ने भनेर पनि हामी तयारी गर्दैछौँ यो हिसाबले। अच्छा, अब चाहिँ म यो दुईवटा होइन यो मुकुमलुङमा र यो तिनजुरे मिल्के जलजलेको बारेमा मैले केही विस्तृतमा मैले प्रस्तुत गरेँ। अब चाहिँ म चाहिँ केही मुद्दाहरू छन् होइन, त्यो मुद्दाहरू चाहिँ म संक्षेपमा यहाँनिर प्रस्तुत गर्छु है। त्यो चाहिँ अब अघि चाहिँ तपाईँको ताप्लेजुङ जिल्ला अनि यता चाहिँ तेह्रथुम शङ्खसभा ताप्लेजुङ समेट्ने खालको हो। अब यो चाहिँ करिब मैले चाहिँ यो अब हाम्रो लिम्बुवानको होइन अरू जिल्लाहरूलाई पनि समेट्ने किसिमको चाहिँ मुद्दाहरू चाहिँ यहाँ यो चाहिँ एकदम संक्षेपमा मात्रै एउटा परिचय हुने खालको मात्रै म यहाँ प्रस्तुत गर्न चाहन्छु। यसमा चाहिँ मैले चाहिँ यो मोरङदेखि सुरु गरेँ। यो मोरङ तपाईँहरूले हेरिराख्नु भएको छ होला, सुनिराख्नु भएको छ, पढिराख्नु भएको छ होला होइन। मोरङको उर्लाबारी नगरपालिका पर्छ। मङ्गलबारीमा एउटा स्वास्थ्य केन्द्र छ है, स्वास्थ्य केन्द्र छ। त्यो स्वास्थ्य केन्द्रलाई ट्रमा सेन्टर, अनि ट्रमा सेन्टर चाहिँ कसको नाउँमा भन्दाखेरि चाहिँ मदन भण्डारी ट्रमा सेन्टर नामाकरण गर्ने भनेर चाहिँ यो विशेष गरेर प्रदेश सरकार चाहिँ अहिले लागि परेको छ है। यो प्रदेश सरकारले चाहिँ अब यसलाई चाहिँ के भनेको छ भन्दाखेरि उसले चाहिँ स्तरोन्नति गरिदिन्छु म, 15 बेड छ अहिले होइन, त्यो 15 बेडबाट चाहिँ म 50 बेडको बनाइदिन्छु
तर यसको नाम चाहिँ मदन भण्डारी ट्रमा सेन्टर गर्नुपर्छ भनेर चाहिँ लागेको छ है। यो चाहिँ अब अहिलेसम्म चाहिँ त्यहाँ मङ्गलबारी स्वास्थ्य केन्द्र नै छ है, बोर्ड त्यही खालको नै छ। तर अब यसरी चाहिँ मदन भण्डारी ट्रमा सेन्टर हुने क्रम त्यहाँ सुरु भइसकेको छ, सरकार लागेको छ होइन। तर त्यहाँनिर विरोध भएको छ होइन, यस्तो तरिकाले नै विरोध भइरहेछ। कतिपय होइन यहीँ हुने साथीहरू पनि त्यहाँ लाग्नु भएको होला र स्थानीय जनताले चाहिँ अब त्यहाँ विरोध गरेर चाहिँ अहिले चाहिँ रिले अनसन त्यहाँ जारी छ है, रिले अनसन चाहिँ भइरहेको छ। यस्तो भनौँ न अब लकडाउनको अवस्थामा यसरी चाहिँ यो अहिले महामारी कोभिड-19 को बेला पनि त्यहाँनिर चाहिँ त्यहाँको जनता सुतेर बसेको छैन। अब अर्को झापामा चाहिँ यो आदिवासी रङ्गशाला एवं स्मृति पार्कलाई चाहिँ होइन, यो चाहिँ कस्तो हो भन्दाखेरि यो कमल गाउँपालिकामा पर्छ, अहिलेको हाम्रो प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रमा हो र यो चाहिँ विक्रम सम्वत 2066 सालमा 745वटा आदिवासीहरूकै चिहानलाई नासेर चाहिँ चिहानलाई नष्ट गरेर आदिवासीहरूको रङ्गशाला र स्मृति पार्क बनाउने भनेर चाहिँ लाग्यो होइन। अनि त्यो कस्तोसम्म भयो भने 66 सालमै अहिलेको राष्ट्रपति र तत्कालीन रक्षा मन्त्री विद्या भण्डारीबाट उद्घाटन समेत भयो, बजेट पनि विनियोजन भयो होइन, बजेट पनि पायो। त्यो बजेटले चाहिँ ताराबेरा घेराबेरा होइन यताउता सानोतिनो बनाउने कामहरू पनि भयो है, त्यहाँ निर्माण समितिहरू पनि भयो, अहिले पनि चलेको छ निर्माण समिति। तर तपाईँको आर्थिक वर्ष 2072-73 देखि चाहिँ तपाईँको के भएको छ भन्दाखेरि यो मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशालाको नाममा चाहिँ बजेट चाहिँ विनियोजन भएको छ। अब हेर्नुहोस् यो कस्तो छ भने नि, कस्तो षड्यन्त्रमूलक तरिकाले यो आएको छ भन्दाखेरि आदिवासी रङ्गशाला तथा स्मृति पार्कको नाममा छैन र यो मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला त्यता कतै पनि छैन। तर 72-73 सालदेखि चाहिँ यो मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशालाको नाउँमा चाहिँ बजेट चाहिँ व्यवस्था भयो भनेपछि अब त्यहाँ खोजी भयो यो कहाँको लागि हो त भन्दाखेरि भरे त यो त झापाको यो चाहिँ यो आदिवासी रङ्गशालाको लागि रहेछ है। अब यति साह्रो षड्यन्त्रमूलक तरिकाले चाहिँ आउँछन् के है सत्ताधारीहरू है। र तर अब त्यहाँको चाहिँ अब त्यहाँनिर पनि हामीलाई बजेट चाहिँदैन, बरु हामी लिँदैनौँ भनेर चाहिँ त्यो बजेट फ्रिज भएर गयो होइन। त्यो बजेटलाई त्यहाँको समितिले चलाएन होइन र त्यसको विरुद्धमा पनि त्यहाँनिर आफ्नो तरिकाले चाहिँ प्रतिवादहरू भएको छ होइन। तर के छ भन्दाखेरि यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यति बाहिर आउन सकेको छैन। अब अर्को चाहिँ त्यो झापाकै हो यो फाल्गु नन्द मार्गको कुरा। यो फाल्गु नन्द मार्ग यो दमकदेखि रवि सडक खण्डलाई महागुरु फाल्गु नन्द होइन को नाममा चाहिँ नामाकरण गर्ने भनेर चाहिँ अब गरियो होइन। तर अब अहिले हेर्नुहोस् है, अहिले आएर के भइरहेछ भन्दाखेरि त्यहाँनिर चाहिँ यो फाल्गु नन्द मार्ग भनेर उही नाम लिन छोडेको छ सरकारी डकुमेन्टले। अहिले के भन्न थालेको छ भन्दाखेरि बजेट त व्यवस्था गर्छ तर के नाममा गर्छ, दमक रवि चिसापानी लोकमार्ग भनेर गरिरहेछ, फाल्गु नन्द मार्ग छैन त्यहाँनिर है। यसरी यसलाई पनि भविष्यमा कुनै नेताको नाममा नामाकरण गर्ने षड्यन्त्रमूलक तरिकाले चाहिँ यो फाल्गु नन्द मार्ग भनेर उद्घाटन पनि भएको हो, सुरुवात पनि भएको हो होइन, सरकारी बजेट पनि छुटेको हो। तर पछिल्लो चरणमा दमक रवि चिसापानी लोकमार्गको नाममा चाहिँ आइरहेको छ भने अब तपाईँको इलाम सुकिलुम्बा एयरपोर्ट है, इलाम सुकिलुम्बा एयरपोर्ट चाहिँ तपाईँको यो सङ्मी याक्थुम्बाहरूको एकतेनहरूको चाहिँ माङ्गेना यक हो त्यो है। अब माङ्गेना यकहरू हाम्रो थाङसुम्बा यकहरू हामी याक्थुम्बाको लागि कति पवित्र स्थल भन्ने खालको कुराहरू हामीलाई थाहा छ होइन। होला कतिपयले त्यसको महत्त्व बुझेनौँ हामीले, तर अहिले आएर हाम्रो पिँढीले होइन यो महत्त्वपूर्ण ठाउँ हो भनेर चाहिँ हामीले चाहिँ भनेको छौँ भने अब त्यहाँ चाहिँ अब अहिले चाहिँ अब एयरपोर्ट बनेर इलाम सुकिलुम्बा एयरपोर्ट बन्यो। परीक्षण उडान पनि अस्ति भइसक्यो, अब हेर्नुहोस् परीक्षण उडान पनि भइसक्यो। अब हामी मक्ख परिरहेछौँ होइन, अब हाम्रो जिल्लामा चाहिँ प्लेन आउने भयो, प्लेन बस्ने भयो भनेर। तर हाम्रो आफ्नो जुन यक हो त्यो यक चाहिँ हामीले चाहिँ
बलिदान दिएको छौँ है। अब त्यस्तै गरेर अब यो पान्थरको होइन याङवरक गाउँपालिकामा पर्ने यो सुनखानी छ भन्ने भनिन्छ, त्यहाँ त्यो सुनखानीमाथि पनि व्यावसायिक गिद्धे नजर परेको छ है, व्यावसायिक नजर चाहिँ परिसकेको छ। र त्यहाँनिर चाहिँ अब भनौँ न हेलिकप्टरमै हेलिकप्टर चार्टर गरेर चाहिँ त्यहाँनिर चाहिँ अब अध्ययन गर्ने होइन, अनुसन्धान गर्ने, खोज गर्ने भनेर चाहिँ आउने होइन। तर अब त्यहाँको पनि अब याक्थुम्बाहरूले चाहिँ प्रतिवाद गरेर त्यहाँनिर अहिलेसम्म बचाइराखेको छ होइन। तर अब त्यो चाहिँ अब हामी सबै नलागिकन चाहिँ त्यो पनि होइन सरकारले चाहिँ अब कुनै बेला जसरी मुकुमलुङमामा चाहिँ यति होल्डिङ्सको प्रवेश भयो, त्यसै गरेर यहाँनिर चाहिँ कुनै एउटा व्यावसायिक निजी कम्पनी प्रवेश नहोला भन्न सकिने स्थिति छैन है, त्यो खालको छ। त्यो हिसाबले अब यो तिते माछा त हाम्रो त अब होइन याक्थुम्बाहरूको चाहिँ अब पृथ्वीनारायण शाहले दिएको लालमोहरहरूमा पनि तिते माछा जगर बगर भनेर आउँछ होइन। त्यो हिसाबले तिते माछा त हाम्रो त जहीँ तहीँ थिएछ विगतमा। तर अब यो चाहिँ अहिले चाहिँ याङवरक, सिरजङ्गा र यो सिदिङबा गाउँपालिकामा मात्र पाइने स्थिति थियो होइन, 1-2 वर्ष 2-3 वर्ष अगाडिसम्म। अब यो पनि सङ्कट अवस्थामा चाहिँ पर्दैछ, यो पनि खासमा चाहिँ अहिले यो संरक्षण हुन नसकेर नै। अब तिम्बुङ पोखरी होइन, तिम्बुङ पोखरी त ठुलो यो चाहिँ है राम्ररी राष्ट्रिय मिडियामा पनि चर्चा कमाएको चाहिँ यो तिम्बुङ पोखरी चाहिँ होइन विष्णु मन्दिर भएर चाहिँ होइन रातारात बनाएर चाहिँ अब यो भएको छ होइन। अब यो च्याङथापुदेखि 2-3 दिन हिँडेर पुगिने ठाउँ हो होइन, गोठमा बास बस्दै जान पुगिने ठाउँ, जडीबुटीको लागि एकदमै प्रख्यात ठाउँ होइन, मुन्दुमी थलो। अब यो पनि अब यसरी चाहिँ अतिक्रमणमा चाहिँ परिसकेको छ है। यद्यपि त्यहाँनिर पनि प्रयास नभएको होइन, त्यहाँनिर पनि हाम्रा युवाहरू, हाम्रा त्यहाँ किराँत याक्थुङ पान्थरको साथीहरू गएर त्यहाँनिर चाहिँ विरोध गर्ने कामहरू भएको छ। त्यो हिसाबले अब के भन्न सकिन्छ भन्दाखेरि अब समय पनि मैले हेर्नुपर्ने हुन्छ होइन। यो सडक निर्माणको नाममा है, विशेष गरेर सडक निर्माणको नाममा अर्थात् भनौँ न विकासको नाममा चाहिँ हाम्रो दर्जनौँ चिहानहरू होइन, दर्जनौँ गर्दाखेरि 8-10 दर्जन भइसक्छ है यकहरू होइन, हाम्रो ऐतिहासिक थलोहरू, सांस्कृतिक थलोहरूलाई चाहिँ ध्वस्त बनाइँदैछ है। यो विगतदेखि नै सुरु भएको, अहिले पनि भइरहेछ होइन। र त्यो भन्नुपर्दाखेरि अब सबैभन्दा पछिल्लो चाहिँ यो फेदाप गाउँपालिकाको पोक्लाबाङमा 1100 देखि 1200 को चिहान थियो भन्छ त्यहाँनिर है, त्योभन्दा धेरै थियो भन्छ। र अहिले पछिल्लो समयमा त्यो मूल रूपमा चाहिँ निङलेकु पङ्याङ्गुहरूको धेरै चिहान छ। तर अब यो तपाईँको विगत हेर्दाखेरि चाहिँ पोक्लाबाङ यक हुने याक्थुम्बा सबैको पुर्खाको चिहान हो त्यो है। र त्यसरी चाहिँ त्यो अहिले त्यहाँ कुरुम्बाङहरूको पनि केही छ होइन। त्यहाँनिर चाहिँ अब अहिले चाहिँ यो बस स्ट्यान्ड बनाउने नाममा, हेलिप्याड बनाउने नाममा चाहिँ भत्काइएको छ होइन। तर त्यहाँनिर पनि केही कामहरू भइरहेछ। त्यो अगाडि रानी गाउँ होइन, यासोक हाल कुम्मायक 4मा सम्माम्फेहरूको चिहानलाई भत्काएर मदन भण्डारी बनाउने निर्माण कुरा आएको थियो होइन। यद्यपि त्यो अहिले रोकिएको छ। यसरी अनगिन्ती छ है। अब यहाँ चर्चा गर्न थाल्यो भने अर्को 1 घन्टा लाग्छ होइन। तपाईँको अब सबभन्दा धेरै चाहिँ सडकको नाममा, पार्कको नाममा स्तम्भ टावर अहिले चाहिँ तपाईँको बनाउने अर्को के छ भने यो टावर बनाउने होड चलेको छ है। टावर बनाउने होडले पनि हाम्रो अनगिन्ती तपाईँको यस्तो हाम्रो यो मुन्दुमी थलोहरू, चिहानहरू होइन, ऐतिहासिक सांस्कृतिक थलोहरू चाहिँ अतिक्रमणमा पर्ने स्थिति चाहिँ छ। र अर्को हामीले के देखिरहेछौँ भन्दाखेरि यो काबेली जलविद्युत आयोजना छ होइन, जलविद्युत आयोजना, यसले पनि आदिवासी लगायत त्यहाँको माझीहरू होइन, त्यहाँनिर गैर आदिवासीहरूलाई पनि विस्थापित गर्ने स्थिति देखिन्छ है। त्यो खालको परिस्थिति पनि छ भने अर्को यो तम्मर जलाशययुक्त विद्युत आयोजना छ। यसले त झन् धेरै बस्तीहरू उठाउने, धेरै अब अहिले बसोबास भइरहेको बस्तीहरू उठाउने, धेरै चिहानहरू जलाशययुक्त हुने होइन, धेरै सांस्कृतिक ऐतिहासिक थलोहरू चाहिँ जलाशययुक्त हुने होइन, पानीले भरिने खालको स्थिति चाहिँ सिर्जना भएर गएको छ है। त्यस्तो छ।
माङ्गे नायकहरू, अन्य यकहरू होइन, हाम्रो धेरै माङ्गे नायकहरू है र अन्य यकहरू चाहिँ भगवतीको मन्दिरहरू निर्माण भएको छ है। मैले यसलाई अब किन यो राज्य निर्मित हो भनेर भनेको होइन, यो होइन, यो त होइन नि भन्ने खालको कुरा होला। यहाँ सरकारको बजेट परेको छ क्या यो भगवतीको मन्दिर निर्माण हुँदाखेरि। स्थानीय त्यतिखेरको गाविसहरू लागेको छ होइन, अहिले गाउँपालिकाहरू पनि ठाउँ ठाउँमा लागेको छ भने पहिला गाउँ पञ्चायतहरू लागेको। यसरी चाहिँ गाउँ पञ्चायत गाविसहरू लागेर उनीहरूको बजेट होइन लागेर चाहिँ भएपछि यो राज्यद्वारा हो भने भगवतीको सबभन्दा धेरै हाम्रो यकहरूमा चाहिँ भगवतीको हिन्दू मन्दिरहरू चाहिँ बनेको छ है। र कतिपय ठाउँमा चाहिँ अब कतिपय ठाउँ चाहिँ अब अहिले ऐलानी होइन सरकारी जग्गाको रूपमा छ र कतिपय ठाउँमा चाहिँ यो हाम्रो माङ्गेना यकहरू, अन्य यकहरू चाहिँ व्यक्तिको नाउँमा चाहिँ पूर्जा उठेको छ। सबभन्दा अब यो भनौँ न दुःखको कुरो चाहिँ यो छ, व्यक्तिको नाममा उठेको छ। अब त्यो पनि कसको कस्तो होइन, याकथुम्बाको नाममा होइन, तपाईँको खसारेहरूको नाममा चाहिँ हाम्रो यकहरूको चाहिँ पूर्जाहरू चाहिँ उठेको छ है। हामीले कतिसम्म संरक्षण गर्न सकेनछौँ भन्ने खालको नि त्यस्तो खालको छ है। अनि अब के त, अब मैले यसलाई अहिले मैले धेरै चर्चा गरिनँ। अब के त भन्दाखेरि हामीले चाहिँ दुईतर्फबाट अभियान र आन्दोलन सञ्चालन गर्नुपर्ने देखिन्छ है। दुईतर्फबाट, एउटा चाहिँ माथिबाट तल होइन, टप टु बटम भने, अर्को चाहिँ बटम टु अप है। अब यो माथिबाट तल गर्ने चाहिँ होइन, टप टु बटम चाहिँ यो अलिकति राजनीतिक अभियान, राजनीतिक आन्दोलन हो होइन। भने यो बटम टु अप, तलबाट माथि ल्याउने कुरो चाहिँ यो चाहिँ मुद्दामा आधारित आन्दोलन हो है। मुद्दामा आधारित अर्थात् होइन, अब यो चाहिँ जन आधारित होइन आन्दोलन हो, अभियान हो। र अब अहिलेसम्म अब हामीले होइन धेरै राजनीतिक आन्दोलनहरू गऱ्यौँ, लिम्बुवानको लागि आन्दोलनहरू हो होइन। अब विविध कारणले गर्दाखेरि त्यो अहिले त्यो चाहिँ अलि ब्याक हुने अवस्थामा छ भने अब अहिले चाहिँ हामीले चाहिँ अब यो माथिदेखि तल लाँदाखेरि अब हाम्रो मान्छेहरू अहिले त्यति नजाग्ने अवस्था देखिन्छ। त अब तलबाट माथि उठाउन त भन्ने हिसाबले अहिले चाहिँ लाग्दैछन् होइन, लागिराख्नु भएको छ अहिलेको अभियन्ताहरू, अभियानकर्मीहरू, अर्थात् मुद्दामा आधारित गरौँ न त भन्ने हिसाबले चाहिँ अहिले चाहिँ लागिराख्नु भएको छ। र त्यसरी तलबाट चाहिँ कसरी त भन्दाखेरि चाहिँ विशेष गरेर यो थरगत संस्थाहरू, संयङहरू चाहिँ त्यो मार्फत, किनभने उनीहरू भनेको चाहिँ त्यहाँको अधिकारवालाहरू हो होइन। जस्तो पोक्लाबाङको हामी कुरा गर्छौँ भने त्यहाँको लुम्फङवा, हुक्पाचङबाङ होइन, मादेम्बा होइन, यसरी चाहिँ त्यहाँको 19, 20, 22, 23 थरी याकथुम्बाहरू चाहिँ त्यहाँको अधिकारवाला हो नि त। भने अब माथि मुकुमलुङमामा अघि मैले जुन 16, 17, 18, 20वटा थरकोहरू यहाँ नाम लिए, उनीहरू चाहिँ त्यहाँको अधिकारवालाहरू हो है। र त्यो अधिकारवालाहरू नै यो अभियानमा नलागिकन, यो आन्दोलनमा नलागिकन अब संरक्षण हुने स्थिति देखिएन अब चाहिँ है। त्यसले गर्दाखेरि चाहिँ तलैदेखि अब आन्दोलन उठाउनुपर्छ भन्ने हो। र अब थरगत संस्थाहरूको अहिलेको प्रकृति हेर्दा चाहिँ के छ भन्दाखेरि चाहिँ हालसम्म चाहिँ होइन थरगत संस्थाहरूले चाहिँ आफ्नो वंशावली लेख्ने होइन, वर्षमा चाहिँ भेटघाट गर्ने, दुःख पर्दा, मरौ पर्दा, विवाह हुँदा एक आपसमा सघाउने गर्ने, सघाउने, त्यो मात्रै देखिन्छ। तर अब चाहिँ के छ, के भयो भने आफ्नो परम्परागत भूमि छ, परम्परागत हाम्रो यकहरू छ होइन, थलोहरू छ, त्यो माङ्गेन्ना छ, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ अब संयमहरू नलागी नहुने स्थिति छ र अहिले लाग्न थालेको स्थिति देखिन्छ। जस्तो अहिले हामीले धेरै भर्चुअल मिटिङहरू गरिरहेछौँ, उहाँहरूले हाम्रो यकहरू, हाम्रो भूमिहरू, हाम्रो होइन खर्कहरू बचाउनुपर्छ भनेर चाहिँ उहाँहरूबाट चाहिँ प्रतिबद्धता आइरहेको छ। र त्यही अनुसार नै हिजो मात्रै होइन ताप्लेजुङमा चाहिँ संयङहरूको होइन संयङहरू सम्मिलित भएको चाहिँ त्यहाँनिर चाहिँ सङ्घर्ष समिति पनि बन्यो है, यो खालको छ। अनि मुद्दाहरू परिपक्व हुँदै जाँदाखेरि, स्थानीय आन्दोलन उड्दै जाँदाखेरि होइन स्थानीय सङ्घर्ष समितिहरू बन्दै जान्छ है। माथिदेखि सङ्घर्ष समिति बनाएर गर्ने होइन कि स्थानीय सङ्घर्ष समिति, जस्तै अघि मैले भने नि पोक्लाबाङको छुट्टै सङ्घर्ष समिति बनिसकेको छ भने टिएमजेको अर्को सङ्घर्ष समिति बन्ला र मुकुमलुङमाको हिजो अर्को सङ्घर्ष समिति बन्यो होइन। र यो सङ्घर्ष समितिहरू चाहिँ बन्दै जान्छ र स्थानीय रूपमा चाहिँ आन्दोलन सङ्घर्षहरू अगाडि बढ्दै जाँदै चाहिँ
स्थानीय रूपमै नेतृत्वहरू पनि बन्दै जान्छ, स्थानीय रूपमा नेतृत्वको विकास हुँदै जान्छ है। र त्यो हिसाबले चाहिँ अब फेरि होइन यो कुनै लगाम बिनाको हुन्छ भन्ने होइन, त्यस्तो होइन। म अहिले तपाईँलाई यहाँ अर्को एउटा छ त्यसमा आउँछ कुरा है। र हरेक मुद्दा र हरेक सङ्घर्षको रणनीति चाहिँ केही समान हुन्छ भने निकै धेरै कुराहरू चाहिँ फरक हुन्छ है। जस्तै भनौँ न टिएमजे र मुकुमलुङमा संरक्षणको होइन सङ्घर्षको रणनीति केही कुराहरू मिल्न सक्छ भने स्थानीय रूपमा चाहिँ होइन परिचालन गर्ने कुराहरूमा फरक पनि हुनसक्छ है। त्यो खालको चाहिँ हुन्छ। र अब हो यसमा अब मैले अहिले भर्खर भनेको कुरा कसले चाहिँ अब यहाँ सहयोग गर्दैछ, कसको सहयोग छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ किरात याक्थुङ चुम्लुङ यसमा लागेको छ है। अब किरात याक्थुङ चुम्लुङ भन्ने बित्तिकै चाहिँ अब फेरि यहाँ केही समस्या पनि छ। किन भन्नुहुन्छ, के समस्या हो भन्नुहुन्छ भन्दाखेरि किरात याक्थुङ चुम्लुङ भनेको अब सबै याक्थुम्बाको प्रतिनिधिमूलक संस्था हो। सबै याक्थुम्बा भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो होला, त्यहाँनिर चाहिँ अब सबै राजनीतिक विचारधाराकाहरू छन् र सबै राजनीतिक विचारधाराकोहरू हुने बित्तिकै त्यहाँ केही न केही समस्या भइ नै हाल्छ। त्यो स्वाभाविक रूपमा मान्नुपर्छ हामीले। तर किरात याक्थुङ चुम्लुङले अहिले टिएमजेको बारेमा, पोक्लाबाङको बारेमा होइन माथि मुकुमलुङमाको बारेमा आफ्नो प्रष्ट धारणाका साथ होइन त्यहाँ नामाकरणको कुरादेखि लिएर त्यहाँको संरक्षणको कुरामा चाहिँ प्रष्टताका साथ चाहिँ आइसकेको छ भने यो याक्थुङ स्वयं सहजीकरण समूह छ अर्को एउटा है। अहिले यो याक्थुङको जुन हामी स्वयंहरू छ त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ 8 जनाको एउटा समूह छ जसलाई चाहिँ नन्द कन्दङवा जो चाहिँ किरात याक्थुङ चुम्लुङको संस्थापक अध्यक्ष पनि हो, उहाँले संयोजन गर्नुहुन्छ। र त्यहाँनिर 8 जना बुद्धिजीवीहरू, कानुनविदहरू होइन, सिने क्षेत्रको मान्छेहरू, सामाजिक क्षेत्रको मान्छेहरू होइन, यसरी चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ सहजीकरण गरिराख्नु भएको छ है। र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ भनौँ न हामीलाई लाग्न सक्छ यो कुनै नेतृत्व नभएको, कुनै होइन समाउने ठाउँ नभएको रहेछ भन्ने लाग्न सक्छ। तर यस्तो छ भने अरू चाहिँ सम्बद्ध संस्थाहरू जस्तै अब अहिले लाहुर नेप होइन, तपाईँलाई धेरै थाहा छ होइन, त्यहाँ शङ्कर लिम्बू हुनुहुन्छ, उहाँ यो याक्थुङ स्वयं सहजीकरण समूहमा पनि हुनुहुन्छ। उहाँहरूले त विज्ञप्ति नै दिइसक्नु भएको छ यो मुकुमलुङमाको बारेमा है, मुकुमलुङमा नामाकरण हुनुपर्छ भन्ने हिसाबले भने अब यो होइन हाम्रो याक्थुङबाहरूको चाहिँ वकिल समूह छ त्यो होइन, लिम्बू विद्यार्थी मञ्चले चाहिँ ज्ञापन पत्र दिइसकेको कुराहरू छ होइन। त्यस्तै गरेर युवा मञ्च छ, माङ्गेन्ना चुम्लुङ आउँछ भोलिको दिनमा होइन, अहिले मुन्चैत संस्थाहरू छन् होइन। त्यस्तै गरेर चाहिँ अब अरू यो सम्बद्ध संस्थाहरू होइन पनि मैले यहाँनिर स्वयंहरू चाहिँ आफै अधिकारवाला भएकोले गर्दाखेरि चाहिँ त्यहाँ त्यो कुरा नगरेको अघि कुरा गरिसकेको छु भने अर्को चाहिँ सरोकारवालाहरू। अब सरोकारवालाहरू चाहिँ को त भनेर भन्दाखेरि चाहिँ यो हाम्रो मुद्दालाई समर्थन गर्ने, यो मुद्दालाई मन पराउने, यो मुद्दामा ऐक्यबद्धता जनाउने राजनीतिक दल, सम्बद्ध जनसङ्गठनहरू, यो हिसाबले उहाँहरू पनि सरोकारवालाको हिसाबले हामीलाई यो अहिलेको मुद्दामा सहयोग गर्न सक्नुहुन्छ, लागिसक्नु भएको छ। जस्तो अब पोक्लाबाङमा होइन सम्बद्ध राजनीतिक सङ्गठनको साथीहरू लागिसक्नु भएको छ। त्यसरी चाहिँ यो चाहिँ अगाडि बढ्छ भन्ने हो। र अभियान आन्दोलन सफल हुने आधार के हो त भनेर भन्नुहुन्छ भन्दाखेरि अब त्यति धेरै हामीले उनै समर्थन नै गरेको त होइन। नेपालको संविधान 2072 छ, यसले यो विकास निर्माणमा सहभागिताको कुरा छ, स्थानीय जनतालाई सहभागिता बनाउनुपर्छ भन्ने खालको कुराहरू त्यहाँ उल्लेख छ। यस्तो खालको कुराहरूलाई हामी पक्रिन सक्छौँ। ILO 169 र अनड्रिप होइन यिनीहरू चाहिँ हाम्रो आधार हो भने अर्को एउटा आधार चाहिँ के छ भन्दाखेरि सर्वोच्च अदालतले चाहिँ यो आदिवासीको सांस्कृतिक स्थलहरू जोगाएर विकास निर्माण काम गर्नु भन्ने चाहिँ एउटा फैसला गरेको छ। हाम्रो अधिवक्ता प्रवीण पन्दाकले जुन एउटा रिट दायर गर्नुभएको थियो त्यो रिटमा चाहिँ यो सर्वोच्च अदालतले चाहिँ यो आदेश गरेको छ, आदिवासीको सांस्कृतिक स्थल जोगाएर विकास निर्माण काम गर्नु भनेर चाहिँ जुन भनेको छ त्यही नै हो हाम्रो आधार। भने अर्को चाहिँ महत्त्वपूर्ण लाग्छ मलाई सबैभन्दा पहिचानप्रतिको जुन हामी युवाहरूमा हाम्रो मान्छेहरूमा एउटा चेत आएको छ, जागरुकता आएको छ
र त्यो चेत र जागरुकताले जुन एउटा उत्पन्न हुन सक्ने एउटा सम्भावना देखिएको आन्दोलन छ, त्यो आन्दोलन चाहिँ हाम्रो चाहिँ आधार हो भन्ने चाहिँ मलाई लाग्छ। र अब अन्तिममा म आइपुगेँ। यो सबै कुराहरू गरिरहँदाखेरि चाहिँ हामीलाई एउटा के चार्ज आउँछ भन्दाखेरि, के हामीलाई आरोप आउँछ भन्दाखेरि, के लिम्बूहरू के हामी चाहिँ विकास विरोधी हौँ त होइन, तिमीहरू विकास विरोधी भयौ भनेर हामीलाई चार्ज आउन सक्छ होइन। र हाम्रो चाहिँ कुरो के हो भन्दाखेरि, सर्वोच्च अदालतले नै आदिवासीको सांस्कृतिक स्थल जोगाएर विकास निर्माण गर्नु भनेर फैसला गरिसकेपछि हामी कसरी विकास विरोधी भयौँ? हाम्रो जुन होइन ऐतिहासिक स्थलहरू छ, सांस्कृतिक स्थलहरू छ, त्यो जोगाएर गर भनेको छौँ हामीले, विकास निर्माण गर्दै नगर भनेको छैनौँ। तर त्यसलाई चाहिँ संरक्षण गरेर गर्नुपर्छ भन्ने हो भने त्यही हिसाबले चाहिँ हामीले चाहिँ भन्ने के हो भन्दाखेरि, यो विकास चाहिँ हुनुपर्छ तर विनाश चाहिँ हुनुहुन्न भन्ने हो है। र विनाश यदि हामीलाई गरियो भने हामी त्यो विकास चाहिँ हामी सहँदैनौँ। अर्थात् होइन, विनाशको च्यानमाथि उभिएको विकास हामीलाई चाहिँदैन भन्ने चाहिँ हाम्रो चाहिँ करिब बटम लाइन हो है। हाम्रो च्यानमाथि उभिएको विकास होइन, हामी आदिवासीको च्यानमाथि उभिएको विकास हामीलाई चाहिँदैन भन्ने हो। र त्यो हाम्रो च्यानमाथि होइन तिम्रो पहिचान हामीलाई चाहिएन भन्ने हो है। हाम्रो चाहिँ च्यानमाथि गर्ने अनि उसको चाहिँ होइन पहिचान चाहिँ हामीले स्थापित गरिदिनु पर्ने, त्यो देखियो नि त होइन। जस्तै अब अहिले कुमायक 4को कुरो त्यही नै हो नि त। तपाईँको अब सम्बाम्फेहरूको चाहिँ के भन्छ च्यान चाहिँ खनिएको छ, त्यहाँ मदन भण्डारी चाहिँ स्मृति पार्क गरे। त्यो भनेको हाम्रो च्यानमाथि चाहिँ उसको पहिचान चाहिँ हामीले होइन स्वीकार गरिदिनु पर्ने, यो स्वीकार्य छैन भन्ने चाहिँ हाम्रो कुरो हो। भने हाम्रो सांस्कृतिक होइन ऐतिहासिक धरोहरलाई प्राकृतिक रूपमै विकास गर्नुपर्छ भन्ने हो है। यसलाई हामीले भत्काएर बङ्ग्याएर टिङ्ग्याएर अनेक गरेर गर्ने होइन है। प्राकृतिक रूपमै हामीले चाहिँ गर्नुपर्छ। तर त्यसको अर्थ त्यहाँ केही हुनु हुँदैन भन्ने होइन होइन। हाम्रो मुन्दुममा वर्णित स्थलहरू, हाम्रो यकहरू, हामी त्यहाँनिर 20-50 जना भेला हुँदाखेरि बस्न सक्ने फलैँचाहरू हामी निर्माण गर्न सक्छौँ अलिकति छेउछाउमा होइन। त्यहाँ महिला पुरुषको लागि चर्पी बनाउन सक्छौँ। जस्तो हामी माथि तम्बर खोला भ्रमणमा जाँदाखेरि हामीले त्यहाँ लेलेप ताप्पेथोकमा 3 दिन हामीले बिताएको थियौँ। त्यहाँ हामीले त्यहाँको स्थानीय जनतासँग हामीले गरेको छलफलको विषय के थियो भन्दाखेरि, यसलाई चाहिँ तपाईँहरूले संरक्षण होइन प्राकृतिक रूपमै गर्नुपर्छ। त्यहाँ वरिपरि घरहरूमा चाहिँ होइन यो होमस्टेको रूपमा चाहिँ विकास गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ जीविकोपार्जनको पनि हुन्छ। र त्यहाँनिर त्यसको छेउमा अलिकति छेउमा चाहिँ बस्ने फलैँचाहरू होइन, यसो 10 जना मान्छे 15 जना मान्छे बस्ने एउटा फलैँचा त चाहियो नि त है। अनि यसो सामान्य खालको चर्पीहरू चाहियो नि। त्यहाँ गाउँपालिकाको बजेटबाट होइन त्यतिखेर हामी जाँदाखेरि चुनाव हुने कुराहरू चलिरहेको थियो। त्यहाँ चुनावको एकदम तयारी भइरहेको थियो, स्थानीय चुनावको। तपाईँले गाउँपालिकाकै बजेटबाट चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ भनेर हामीले त्यो खालको छलफलहरू चाहिँ चलाएर आएको थियौँ है। यो तरिकाले चाहिँ त्यो हो। र अब यो कुरा के हो भन्दाखेरि नि तपाईँको चाहिँ के छ भन्दाखेरि खस आर्यकरण विरुद्ध चाहिँ हामी चाहिँ एक हुनु जरुरी हुन्छ होइन। र अब हामीलाई चाहिँ विकास विरोधी भन्दै हामीलाई चाहिँ विनाश गर्न खोज्दैछन्। तर उनीहरू चाहिँ हाम्रो विनाश गरेर चाहिँ उनीहरूको पहिचान चाहिँ त्यहाँ स्थापित गर्न खोजिरहेछन् के। र त्यसको लागि चाहिँ हामी चाहिँ एकजुट हुनुपर्ने छ। र हाम्रो आन्तरिक केही समस्याहरू पनि छन् होइन। त्यो आन्तरिक समस्याहरूलाई चाहिँ होइन यतिखेर चाहिँ हामीले चाहिँ संयमित हुनुपर्छ। सन्तुलित तरिकाले चाहिँ हामीले चाहिँ समाधान हामी आफैले खोज्नुपर्छ। हामीले बाहिरको कोही एक्सपर्ट ल्याएर हामीले समाधान खोज्ने होइन है। हाम्रो छ केही समस्याहरू है। अहिले हामी के अरे सामाजिक सञ्जालहरू हेर्दाखेरि त्यो छताछुल्ल भएको देखिन्छ। म चाहिँ के पनि आह्वान अपिल गर्छु भन्दाखेरि त्यसो नगरौँ हामी होइन। सम्बन्धित आधिकारिक व्यक्तिहरू बसेर चाहिँ त्यो समस्याहरूमाथि चाहिँ हामीले चाहिँ संयमित र सन्तुलित तरिकाले चाहिँ समाधान खोजौँ भन्ने हो है। र यो तरिकाले हामीले अगाडि बढ्यौँ, हामी जान सक्यौँ भने पक्कै पनि हामी अभियानमा हामी उपलब्धि हासिल गर्छौँ भन्ने हामीलाई विश्वास छ, मलाई विश्वास छ होइन। र यति भन्दै सबैलाई नोगेन भन्दै मैले चाहिँ
मेरो प्रस्तुति यहीँ सके, 1 घन्टै लागेछ ल। हस् ल नोगेन, धन्यवाद यहाँहरू सबैलाई। अब मैले यो च्याट हेरेर चाहिँ, च्याट बक्स हेरेर चाहिँ उ गर्नुपर्छ होला होइन। सरकारले अच्छा यो त अब यही हो संस्कृताइजेसन होइन। यो सरकार, यो हाम्रो खगेन्द्रजीले यहाँ मलाई पठाउनु भएको छ। यो सरकार नै लागेर आदिवासीहरूको ऐतिहासिक स्थलहरूको नाम परिवर्तन गर्नुको कारण के होला भनेर। अब जुन एउटा हिन्दूकृत गरिने, संस्कृताइजेसन गरिने जुन एउटा प्रचलन सुरु भयो होइन। अब यो सुरु भएपछि अब हाम्रो जुन स्थानीय नामहरू छ, त्यो स्थानीय नामहरूलाई पनि नामेट नगरिकन सकिँदैन भन्ने नै हो है। योभन्दा अगाडिको हाम्रो यो लिम्बुवान रिडर्स क्लबमा योभन्दा अगाडि अस्ति 16 गते जो हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले यो प्रष्ट रूपमा भन्नुभएको छ है। अब केही पनि रहन नदिने के, सबै कुरा चाहिँ अब यो जुन स्थान नामहरू छ, स्थानहरूको नामहरूलाई पनि निमिट्यान्न बनाएपछि त, र हामी पनि भनौँ न अब सबै अब हिन्दूकृत भइसकेपछि हाम्रो भाषा पनि हामीले हरायौँ पछि, हामीले हाम्रो गर्ने संस्कार परम्पराहरू सबै हामीले चाहिँ होइन त्यो हराएपछि, र हाम्रो जति नामहरू छ त्यो सबै हराएपछि त हाम्रो त केही पनि रहेन नि त। त्यो केही पनि नरहोस् भनेर नै राज्यले चाहिँ षड्यन्त्रमूलक तरिकाले नै यो आएको छ है। त्यसले गर्दाखेरि चाहिँ षड्यन्त्रमूलक तरिकाले हामीलाई नामेट पार्ने हिसाबले आएको भनेर यसलाई बुझ्नुपर्छ होला होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि लिम्बुवान राज्य प्राप्ति नभई राज्य सत्ताले षड्यन्त्रपूर्वक परिवर्तन गरेका नामहरू स्थानीय थरगत संस्थाहरू मिलेर गठन भएका पहलमा मात्रै नाम। यो नामाङ्कन गर्नको लागि, पुनः नामाङ्कन गर्नको लागि आन्दोलनहरू हुन सक्यो भने सम्भव छ है। जस्तो अहिले उदाहरणको रूपमा हामीले कसरी लिन सक्छौँ भन्दाखेरि, जस्तो 60 साल पछाडि 62-63 को आन्दोलन, जनआन्दोलन दोस्रो पछाडि लिम्बुवान आन्दोलन त दरै तरिकाले उठेकै हो नि त होइन। तपाईँ हामीले प्रत्यक्ष अप्रत्यक्ष तरिकाले सहयोग पनि गरेकै हो होइन। र लिम्बुवान आन्दोलन बलियो तरिकाले उठेकै हो, 2 जना शहीदहरू होइन जन्माएकै हो। त्यसैको परिणाम स्वरूप अहिले हाम्रो लिम्बुवानको धेरै जिल्लाहरूको गाउँपालिकाहरूको नामावली होइन हाम्रो याक्थुङबामै आएको छ नि त। जस्तै मेरो पुरानो ठाउँ होइन मेन्छ्याम गाउँपालिका भनेर आयो। अब ताप्लेजुङमा त के छ भन्दाखेरि तपाईँको ताप्लेजुङको त धेरै गाउँपालिकाहरू होइन याक्थुङबामै छ होइन। हुनु त त्यो नामाकरणको कुरो मात्रै हो, हामीलाई त चाहिएको त प्रमुख त अधिकारको कुरा हो। तर यहाँ चाहिँ अब नामाङ्कनको कुरा भएकोले गर्दाखेरि गरेको मात्रै हो मैले होइन। हाम्रो आन्दोलन हामीले कति सशक्त तरिकाले उठाउन सक्छौँ, हाम्रो सङ्घर्ष हामीले कतिको सशक्त तरिकाले उठाउन सक्छौँ त्यसमा निर्भर हुन्छ है, त्यसमा निर्भर हुन्छ। र अब अहिलेको कानुनहरू अनुसार पनि यो स्थानीय तह होइन हरूलाई नै यो अधिकार दिएको पनि छ होइन नामाङ्कन गर्ने कुराहरू। त्यसले गर्दा मलाई चाहिँ तर के गर्नु पर्यो भन्दाखेरि अब हामीले चाहिँ अब जस्तो मेरो एउटा आह्वान अपिल के भन्दाखेरि, जस्तै म अब लुम्फुङमा हुँ, आफ्नो संयममा चाहिँ छलफल चलाउनु पर्यो क्या होइन। छलफल चलाएर चाहिँ त्यहाँनिर चाहिँ हाम्रो यो नामाकरण गर्नुपर्छ होइन, यो नामाकरणलाई स्थापित गर्नुपर्छ भनेर आफ्नो संयमलाई चाहिँ त्यहाँनिर चाहिँ कन्भिन्स गर्नुपर्छ। विरोध गर्ने मान्छेहरू हुन्छ त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ होइन। जस्तो मलाई विक्रम लिम्बू इलामले यो प्रश्न गर्नुभएको छ, उहाँ के संयमको हुनुहुन्छ, के थरको हुनुहुन्छ थाहा भएन। उहाँले आफ्नो थरकोलाई होइन, आफ्नो उहाँको पनि माङ्गेना यक होला
होइन, आफ्नो ठाउँ होला। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई स्थापित गर्नको लागि चाहिँ आफ्नो संयमलाई लगाउनको लागि प्रयत्न गर्नु पर्यो के। त्यत्तिकै चाहिँ हुँदैन, यो त्यत्तिकै चाहिँ हुँदैन। त्यत्तिकै हामीले अब चुप लागेर बस्यौँ भने चाहिँ यस्तै हुन्छ। के अरे, आदिवासी रङ्गशाला, मदन भण्डारी रङ्गशाला हुँदैछ होइन भने अब फाल्गुनन्द लोकमार्ग चाहिँ अब अर्कै नामाकरण हुन लाग्यो, यसरी चाहिँ हुन्छ। अच्छा, यो एउटा मान मोक्तान उहाँले चाहिँ मलाई सोध्नु भएको रहेछ होइन, यो खोराङ्गा खोलाको नाम कसरी रहन गयो बताइदिनुहुन्छ कि भनेर। यो चाहिँ मैले सुनेको छु होइन, त मैले अहिले बिर्सेँ। यो खोराङ्गा होइन, खोरुङ्गा हो होइन, खोरुङ्गा खोला हो, त्यहीँको हो। म त्यो खोरुङ्गा खोलाकै पानी अब भनौँ न ले चाहिँ त्यहाँ सिँचाइ गर्ने मान्छे हुँ म होइन। त्यो पौठाक, पहिलाको पौठाक पर्थ्यो, त्यहाँको मान्छे हुँ। र पनि मैले चाहिँ अहिले यहाँ राम्रो भन्न सकिनँ, बताउन सकिनँ, म माफी चाहन्छु। अब प्रश्नको जवाब पछि केही भन्नुपर्ने विषय बाँकी छ भने सो भन्दै हस् ल। म अब यहाँनिर केही कुराहरू यो प्रस्तुतिसँग सम्बन्धित मात्रै है। म यो किनभने नि म यहाँ स्क्रोल गर्दैछु, म स्क्रोलमा हेर्छु। यो प्रस्तुतिसँग सम्बन्धित केही छ भने म बोल्छु होइन। प्रस्तुतिभन्दा बाहिर छ भने म माफी माग्छु है, किन भन्दाखेरि यहाँ मलाई दिएको समयअनुसार हेर्नुपर्ने हुन्छ। डाक्टर मारुहाङ, गङ्गा हिमदाङ, सेवारो फ्रम मिचिगन, हाम्रो किरात याक्थुङ चुम्लुङ सुनसरीको अध्यक्ष पनि हेर्दै हुनुहुन्छ। मेरो कुङबा साहब युकेदेखि हेर्दै हुनुहुन्छ, धेरै हेर्दै हुनुहुन्छ। हजुर, यो ठिकै हो। यो भेडीगोठदेखि नै सुरु भएको हो, प्रेम पन्दाकले लेख्नु भएको छ होइन। भेडीगोठबाट नै त्यो सुरु भएर चाहिँ त्यो चाहिँ त्यहाँ भेडा हराएको कथा छ एउटा। त्यो भेडा भेटेको ठाउँलाई चाहिँ अब त्यो पाथी जस्तो देखेर पाथी हराएको बालकृष्ण दाईले हेर्दै हुनुहुन्छ भन्ने खालको थियो। कुमार लिङदेन मिराक पनि हेर्दै हुनुहुँदो रहेछ। यहाँहरू सबैलाई सेवा छ है। हरि हुक्पा चङबाङ दाई पनि हेर्दै हुनुहुँदो रहेछ, सेवा छ है। यो हजुर, अब करिब हाम्रो डाक्टर रमेश इजम पनि हेर्दै हुनुहुन्छ। सहयोगहरू एमाले काङ्ग्रेसले त्यसमा छिनेर बस्दा पनि सम्भावना कम छ। अच्छा, यहाँ एउटा कुरा उठाउनु भएको छ होइन, कविन्द्र सम्बामफेले स्वयंहरू एमालेकृत छिनेर बहस तताउने सम्भावना नै कम छ भनेर। अब यो छिरेको छ, अब यो त्यहाँ गर्नै सकिँदैन भन्ने चाहिँ अब गरियो भने केही पनि हुँदैन होइन। अब यो हाम्रो आफ्नो माङ्गे नायक, त्यो त अब भनौँ न पहिचानवादीको मात्र माङ्गे नायक होइन नि त, त्यो त एमालेको सम्बामफेको पनि माङ्गे नायक हो, काङ्ग्रेसको सम्बामफेको पनि माङ्गे नायक हो होइन। त्यसरी चाहिँ जानुपर्छ होइन। समय लाग्छ त्यसमा चाहिँ होइन। र अब हामी यसो भन्ने मान्छे पनि छिर्नु पर्यो नि त त्यहाँनिर होइन। म चाहिँ के भन्छु भन्दाखेरि अब हामी जिम्मा चाहिँ सबै दिन्छौँ अनि उनीहरूले केही गर्दैन भनेर बस्छौँ भने त त्यो त सम्भव हुँदैन नै होइन। कुरो यति नै रहेछ करिब है। ल हस्, अब धेरै धेरै धन्यवाद होइन। यहाँहरूले मेरो कुरा सुनिदिनु भयो। 1 घन्टा 15 मिनट होइन 25 मिनटै पो भएछ, 1 घन्टा 25 मिनट जति भयो। मैले यो केही कुराहरू छलफलको लागि, बहसको लागि उठाएको मात्रै हो। यो अब यसलाई म एउटा आर्टिकलको रूप दिँदैछु। यो आर्टिकलको रूप दिएर चाहिँ यो किरात याक्थुङ चुम्लुङ जापानबाट प्रकाशन गर्ने कुरा छ। हाम्रो यहाँ डाक्टर मारुहाङ हुनुहुन्छ, उहाँहरूकोमा पनि अस्ति यहाँ प्रस्तुत भएको कुरो नै हो यो। उहाँले मलाई गाइड गर्नुहुन्छ यसलाई लेखनमा। बरु यहाँहरूले यो बाहेक होइन समग्र तरिकाले चाहिँ
यो कुराहरू पनि छ भन्ने खालको छ भने मेरो यो फेसबुकको मेसेन्जरमा यहाँहरूले मलाई चाहिँ पठाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ म राख्ने प्रयास गर्छु। राख्दाखेरि म त्यो रिफरेन्सको रूपमा फलानुबाट प्राप्त भन्ने कुरा इमान्दारीपूर्वक राख्ने म प्रतिबद्ध जाहेर गर्छु। र लिम्बुवान रिडर्स क्लबले मलाई यो मौका दिनुभयो होइन। यसको लागि म लिम्बुवान रिडर्स क्लबलाई म फेरि नोगेन भन्न चाहन्छु। यति भन्दै म आजको यो प्रस्तुतिलाई यहीँ अन्त गर्न चाहन्छु। आसेवारो।